Okay, good afternoon and namaste to all of you. है हामी आज चाहिँ ब्लकचेन इन एग्रिकल्चर ब्लकचेन अवेरनेस इन प्रोग्राम यी सत्य इनिसिएटिभसँग मिलेर चाहिँ एउटा प्रोग्राम गर्दैछौँ। हामी प्रोग्राममा सबैलाई वेलकम गर्न चाहन्छु। म ग्रुप अफ एग्रिकल्चर एन्ड भेटनरी स्टुडेन्ट्सको कोअर्डिनेटर समीप राज पौडेल। हामीसँग हाम्रो आजको रिसोर्स पर्सन रुमसाङ ग्रुपबाट चाहिँ अस्मिता श्रेष्ठजी पनि हुनुहुन्छ। साथै उहाँसँग सृष्टि पियाजी र सृष्टिजी पनि हुनुहुन्छ। हामी उहाँ सबैलाई चाहिँ म वेलकम गर्न चाहन्छु। ढिलो नगरिकन हामी हाम्रो प्रोग्रामतिर गइहालौँ। द फ्लोर इज अल योर्स अस्मिताजी। Okay, thank you. First of all, सबैलाई welcome to our Journey Blockchain in Agriculture session. अनि यो हाम्रो एग्रिकल्चरसँग रिलेटेड हुन्छ नि रुमसनले चाहिँ एउटा प्रडक्ट नै बनाएको भएर हामी ब्लकचेन मात्र नगरिकन चाहिँ ब्लकचेन इन एग्रिकल्चर भनेर चाहिँ स्पेसली फोकस गरेर हजुरलाई टार्गेट गरेर यो अवेरनेस प्रोग्राम गरेको हो। अनि त्यसपछि यो अवेरनेस प्रोग्राम चाहिँ हामीलाई यी सप्ताहले कन्डक्ट गर्नलाई हेल्प गरिरहनु भएको छ। र मेरो चाहिँ इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ आइएम अस्मिता महान्दर। अनि त्यसपछि अहिले चाहिँ आइएम करेन्टली वर्किङ एज अ कम्युनिटी म्यानेजर एट ई सत्य। त्यसै गरेर मैले आफ्नो मास्टर्स रिसेन्टली टी युनिभर्सिटीबाट कम्प्लिट गरेको थिएँ। त्यसै गरेर आइएम अल्सो रिलेटेड विथ क्लाउड फ्याक्ट्री एन्ड बालाजी स्कुल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजी। र सिन्स हाम्रो यो रुमसन एसोसिएट्स भनेको चाहिँ एउटा होल कम्पनी हो र ई सत्य चाहिँ वान अफ यसको प्रडक्ट हो। सो वी आर अल्सो कनेक्टेड विथ द रुमसन एसोसिएट। र यो राहत चाहिँ हुन्छ नि हाम्रो वान अफ द प्रडक्ट अफ रुमसन विच इज वर्किङ अन इन्भेन्टरी रेट र त्यसमा पनि आई एम वर्किङ एज अ प्रोजेक्ट लिड। सो यति भन्दै वी हेभ आवर अनदर स्पिकर अल्सो। सो मेरो स्क्रिन चल्दाखेरि एकैछिन है सृष्टि, एकैछिन है। मेरो प्रेजेन्टेसनै आई थिङ्क ल्याक भयो जस्तो लाग्यो। So maybe I can introduce myself, right? Hello अनि नमस्ते सबैजनालाई। म चाहिँ सृष्टि प्रिया। मैले चाहिँ मेरो अन्डर ग्रेजुएट चाहिँ काठमाडौँ युनिभर्सिटीबाट इन्भाइरोमेन्ट साइन्समा गरेको थिएँ। एन्ड देन आफ्टर माई अन्डर ग्रेजुएसन चाहिँ आई पर्सुएड माई मास्टर्स इन बायोटेक्नोलोजी काठमाडौँ युनिभर्सिटीबाट अगेन होइन। सो कोइकाको एज अ फेलो। अनि आफ्टर माई मास्टर्स चाहिँ आई जोइन रुमसन एसोसिएट्स। सो आफ्टर रुमसन एसोसिएट्ससँग म चाहिँ काम गर्न स्टार्ट गरिसकेपछि आई बिन इन्भल्भ इन डिफ्रेन्ट प्रोजेक्ट्स जसमा चाहिँ डिजिटाइजेसन इज द की होइन। सो रुमसनको अघि अस्मिताजीले पनि भन्नुभएको थियो इट्स लाइक आइटी कम्पनी हो विच वर्क्स इन डिफ्रेन्ट सेक्टर्सहरू। सो म चाहिँ have been involved in two different projects रुमसनमा। एउटा चाहिँ इज डिजिटाइजेसन अफ ब्लड ब्याङ्किङको सेक्टरमा हाम्रो लाइफ ब्याङ्क भनेर छ होइन। एन्ड देन हाम्रो लाइफ ब्याङ्कमा पनि इट्स अल अबाउट डिजिटाइजेसन अफ ब्लड डेटाहरू होइन। एन्ड वी अल्सो हेभ एउटा हटलाइन। सो तपाईँहरूलाई चाहिँ ब्लडको आवश्यकता पर्दाखेरि पनि यु क्यान कन्ट्याक्ट अस हाम्रो लाइफ ब्याङ्कमा होइन। इट्स लाइक हाम्रो हटलाइन नम्बरहरू छ, यु क्यान चेक हाम्रो वेबसाइटमा पनि हाम्रो लाइफ ब्याङ्क अर रुमसन एसोसिएट्स भनेर। एन्ड देन रिसेन्टली आई बिन इन्भल्भ इन एग्रिक्लियरमा। सो एग्रिक्लियर इज बेसिकली एउटा एग्रिकल्चरको चाहिँ सप्लाई चेन ट्र्याक गर्ने एउटा सिस्टम होइन। अनि त्यसको पनि लाइक हामीले ब्लकचेनको आज कुरा चाहिँ गर्न लागिरहेको छौँ। बट देन ब्लकचेनभन्दा अगाडि कम्स डिजिटाइजेसन के होइन। सो इट्स द बेसिक फर ब्लकचेन इम्प्लिमेन्टेसन गर्नको लागि डिजिटाइजेसन इज द बेस होइन। सो त्यसमा चाहिँ अहिले एग्रिक्लियरको थ्रुबाट चाहिँ वी आर वर्किङ अन डिजिटाइजेसन अफ यो डिफ्रेन्ट एग्रिकल्चरको चाहिँ सप्लाई चेनको प्रोसेस। अनि तर इन फ्युचर चाहिँ वी आर प्लानिङ टु इन्टिग्रेट ब्लकचेन टु इट टु होइन। सो वी आर पाइलटिङ डिफ्रेन्ट प्रोजेक्ट्सहरूमा विथ डिफ्रेन्ट एग्रो प्रोडक्ट्सहरू। अनि त्यसै गरी चाहिँ अब एग्रिक्लियरको चाहिँ अर्को वान अफ द अचिभमेन्ट इज वी वान यो युएनसिडिएफको चाहिँ एग्रिटेक च्यालेन्ज थियो 2019मा। सो वी वर वान अफ द विनर्स अफ त्यो च्यालेन्ज होइन। सो आज चाहिँ आइएम लुकिङ फरवर्ड टु सेयर माई एक्सपिरियन्स मेरो नलेजहरू। अनि तपाईँहरूलाई चाहिँ अब तपाईँहरूको पनि एक्सपिरियन्सहरू अर तपाईँहरूको केही यो रिलेटेड होइन लाइक डिजिटल टेक्नोलोजी अर यो रिलेटेड तपाईँहरूको पनि केही छ भने चाहिँ आइएम इगर टु लर्न अल्सो होइन। सो थ्याङ्क यू। ओके, थ्याङ्क यू सृष्टि। म चाहिँ यहीँबाट हुन्छ नि होल स्क्रिन चाहिँ प्रेजेन्ट गर्दैन, अलिकति ल्याक हुँदो रहेछ मेरो। सो यसरी सानो स्लाइडमा नै सेयर गर्दै गर्छु है। देखिरहेको छ है मेरो स्क्रिन, देखिरहनु भएको छ है?
Yes, it's visible. सो यी सबैको बारेमा चाहिँ म थोरै maybe इन्ट्रोडक्सन यसलाई के अरे फुल स्क्रिन गर्दाखेरि would be better होला। फुल स्क्रिन गर्दाखेरि ल्याग भयो कि त्यही भएर अरू बेला त भोकस देख्न ओके ल इट्स वर्किङ फाइन अहिले चाहिँ ठिक छ है या ओके यी सत्य भनेर बुझ्नु पर्दा चाहिँ हजुरले चाहिँ एउटा ब्लक चेन बेस्ड कम्पनी हो जुन चाहिँ रुम्स एन्ड एसोसिएट्सले हुन्छ नि एज वान अफ द स्मल आफ्नो कम्पनी यसरी इस्टाब्लिस गरेको र यसले चाहिँ लगभग 2018मा इस्टाब्लिस भएर चाहिँ ब्लक चेन र बिटकोइनमै मान्छेहरू अल्प लिइरहेको छ कि सो त्यसको लागि नै अवेरनेस प्रोग्राम गर्नको लागि त्यसै गरेर अब एग्रिकल्चरमा कसरी चाहिँ ब्लक चेन राख्न मिल्छ भनेर त्यो कन्सल्टिङको लागि पनि काम गरिरहेको छ अनि त्यसपछि यो नभइकन कि प्लस हामीले अहिले जसरी एग्रिकल्चर एउटा प्रडक्ट डेभलप गरिरहेको छ त्यसरी डिफ्रेन्ट प्रडक्ट चाहिँ यी सत्यले चाहिँ बेस्ड अन ब्लकचेन टेक्नोलोजी बनाइरहेको छ र अरू म चाहिँ हुन्छ नि अब यो ब्लकचेन टर्म एग्रिकल्चरल मान्छेलाई अलि डिफ्रेन्ट हुन्छ भनेर फर्स्टमा इन्टरनेटबाट नै स्टार्ट गर्न खोजिरहेको छु सो ड्युरिङ यो पेन्डेमिकको कुरा गर्दाखेरि चाहिँ सबैजना घरमा बसिरहनु पर्ने भएको हुन्छ नि सो त्यसमा चाहिँ इन्टरनेट भनेपछि चाहिँ जस्ट वी लभ इन्टरनेट किनकि इन्टरनेट भयो भने के गरेर बस्ने भन्ने जस्तो कुरा हुन्छ र यो इन्टरनेट टर्मलाई चाहिँ मैले चाहिँ अहिलेको ब्लकचेन टेक्नोलोजीसँग नै हुन्छ नि दुईवटा साइड बाई साइड हेर्दाखेरि चाहिँ इन्टरनेट 20 इयर्स अगाडि कस्तो थियो त सो ब्लकचेन टेक्नोलोजी नै अहिलेको कन्डिसनमा त्यस्तै छ है बिस्तारै बिस्तारै बुमिङ भइरहेको छ अनि त्यसै गरेर इन्टरनेटमा चाहिँ अब हामीले फर्स्टमा कसरी स्टार्ट गऱ्यौँ त भन्दाखेरि चाहिँ जस्ट हामीले इन्फर्मेसनहरू सेयर गर्नलाई इन्फर्मेसन एउटा पर्सनबाट अर्को पर्सनमा ट्रान्सफर गर्न मात्र हामीले इन्टरनेट युज गरिरहेको थियौँ त्यसपछि बिस्तारै इन्टरनेट चाहिँ हाम्रो इन्टरटेनमेन्ट एक्टिभिटिजको लागि पनि युज गर्यौँ हुन्छ नि जस्तै कि सोसियल मिडिया युट्युब नेटफ्लिक्स गर्नको लागि र इन्टरनेट अल्सो यति डेभलप भएको छ कि होइन हामीले चाहिँ अब नट ओन्ली द इन्फर्मेसनहरू मात्र ट्रान्सफर नगरेको जस्ट हाम्रो फाइनेन्सियल डेटा हुन्छ नि जसरी पैसाहरू पनि थ्रु द हेल्प अफ डिजिटली चाहिँ हामीले पैसाहरू ट्रान्सफर गरिरहेछौँ प्लस यो कोभिडको टाइममा चाहिँ हुन्छ नि क्यासबाट चाहिँ कोभिड सर्ने धेरै छ नि त केसेस भएको हुनाले ब्याङ्कहरूले पनि यो इन्टरनेटकै हेल्पबाट हुन्छ नि डिजिटली पैसा ट्रान्सफर गर्नु विथ द हेल्प अफ यसरी तिनवटा थर्ड पार्टी हुन्छ नि राखेर चाहिँ काम भइरहेको छ इन्टरनेट सो अर्को कुरा चाहिँ के छ भने दो हुन्छ नि हामीले इन्टरनेट युज गरिरहेछौँ डे बाई डे नै युज गरिरहेछौँ तर चाहिँ त्यसमा प्रब्लम चाहिँ के आइरहेछ भने हामीले यो चलाउने गुगल मिट अनि त्यसपछि यो अहिले जुम चलाएको सबै एउटा सेन्ट्रल अथोरिटीले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ है इभन अघि नै मैले पैसाकै कुरा गर्दाखेरि पनि त्यो पैसालाई पनि नेपाल राष्ट्र ब्याङ्कले कन्ट्रोल गरिरहेको हुन्छ नि त भोलिदेखि यो सय रुपियाँ नोट चल्दैन भनेपछि हामीलाई त्यसमा केही पावर लाग्दैन सो हामी जति पनि डेभलप भए पनि इन्टरनेट जति पनि डेभलप भए पनि हामीले चलाएको सोसियल मिडियाहरू सबै चाहिँ के भएको छ एउटा सेन्ट्रल अथोरिटी चाहिँ कन्ट्रोल गरिरहनु भएको छ है सो त्यो वेमा चाहिँ वी अल आर लिभिङ इन अ सेन्ट्रलाइज वर्ल्ड र पैसाको कुरा गर्दा पनि हामीले पैसा ट्रान्जेक्ट गर्नको लागि पनि नेपाल राष्ट्र ब्याङ्कलाई विश्वास गरेर हुन्छ नि उहाँहरूको अनुसार रुल्स एन्ड रेगुलेसनसँग चलेर चाहिँ अब यो 100 रुपियाँको नोटले त्यति सामान आउँछ भनेपछि उहाँहरूको रुल्स एन्ड रेगुलेसनमा चलिरहेछौँ सो त्यो पनि अल्सो वान अफ द सेन्ट्रल अथोरिटीकै कुरा हुन्छ तर हुन्छ नि लेट्स इमेजिन हामी कति मात्र हुन्छ नि कसैको कन्ट्रोल नबस्ने किन भएन हामी आफ्नो पैसाको हुन्छ नि मालिक आफै किन नहुने त भनेर इमेजिन गर्दा चाहिँ 2009मा चाहिँ सातोसी नाकामोटो भनेर एउटा अनोनिमस पिपलले चाहिँ एउटा करेन्सी ल्यायो होइन त्यो करेन्सी भनेको चाहिँ क्रिप्टो करेन्सी इज द बिटकोइन है अनि यो बिटकोइन आइसकेपछि चाहिँ बिस्तारै बिस्तारै एकदम डेभलप हुँदै गयो अनि त्यसपछि यो डेभलप हुनुको कारण के थियो त रिजन बिहाइन्ड के थियो भन्दाखेरि चाहिँ यो बिटकोइन चाहिँ हुन्छ नि एकदमै फास्ट ट्रान्सफर पनि हुने तर यसमा कुनै पनि थर्ड पार्टी नचाहिने जसरी अब हामीले ई सेवा चलाउँदाखेरि सर्टेन पैसा काट्छ नि ई सेवाले हो त्यस्तो पैसा पनि नकाट्ने एकदम फास्ट पनि हुने सेक्योर पनि हुने र मोस्ट प्रोभाबिलिटी हो सेक्योर हुनुको कारण चाहिँ के थियो भनेर रिसर्च गर्दै जाँदाखेरि चाहिँ त्यसको पछाडिको एउटा टेक्नोलोजी थियो सो द्याट टेक्नोलोजी इज कल्ड एज द ब्लकचेन टेक्नोलोजी यो चाहिँ भयो ब्लकचेनको एउटा सर्ट इन्ट्रोडक्सन र दिस इज है यो सेसनको चाहिँ हुन्छ नि मेन तात्पर्य भन्नु नै हुन्छ नि हामीले ब्लकचेन भनेको चाहिँ टर्म त सुनिरहेको हुन्छ तर सबैले के बुझ्नुहुन्छ भने ओहो ब्लकचेन भनेको त बिटकोइन है हो भनेर बुझ्नुहुन्छ होइन सो यसमा चाहिँ बिटकोइन भनेको चाहिँ एउटा क्रिप्टो करेन्सी हो अनि फेरि बिटकोइन मात्रै भनेर बुझ्दाखेरि क्रिप्टो करेन्सी त्यहाँ अर्को पनि हुन्छ जस्तो कि लिब्रा जिक्यास इथेरियमहरू पनि हुन्छ तर ब्लकचेन भनेको चाहिँ इट इज नट रिलेटेड विथ द क्रिप्टो करेन्सी है ब्लकचेन इज जस्ट ओन्ली द टेक्नोलोजी
सो बियोन्ड क्रिप्टोकरेन्सिज हुन्छ नि, अब ब्लकचेन बिटकोइनको कुरा आयो, सबै पैसाको कुरा आयो। सो पैसा बाहेक पनि केही छ त ब्लकचेनमा हामीले केहीमा युज गर्न सक्छौँ त भन्दाखेरि चाहिँ के कुरा आउँछ भने जे पनि एउटा भ्यालुएबल जे कुरा चाहिँ हामीलाई हुन्छ नि इम्पोर्टेन्स हुन्छ त्यो कुरा चाहिँ हामीले ब्लकचेनमै राख्न सक्छौँ है। जस्तै कि अब अहिले हामीले राहतहरू दिइरहेका हुन्छौँ होइन, त्यो चाहिँ ह्युमेनिटेरियन एडसँग रिलेटेड हुन्छ। त्यसको डेटाहरू पनि हामीलाई इम्पोर्टेन्ट हुन्छ नि त, कसलाई राहत दियो कति बेला दियो भन्ने। सो त्यो पनि वी क्यान किप इट इन द ब्लकचेन। त्यस्तै गरेर वी हेभ अदर भ्यालुएबल प्रोडक्ट्स है, लाइक दिस है, ल्यान्ड टाइटल्स भयो, एजुकेसन सर्टिफिकेट भयो। जस्तै कि ल्यान्ड टाइटल्स भनेको हाम्रो पुर्खौली जग्गा जमिन हुन्छ, त्यो पनि एकदमै भ्यालुएबल हुन्छ, त्यो पनि हामीले ब्लकचेनमा राख्न सक्छौँ। त्यसै गरेर हामीले नर्सरी टु अब मास्टर्स लेभलसम्म जाँदाखेरि पढाइको सर्टिफिकेटहरू हुन्छ, त्यो पनि एकदमै भ्यालुएबल कुरा हो, दे क्यान बी केप्ट इन ब्लकचेन। त्यस्तै गरेर अर्को भ्यालुएबल कुरा भनेको चाहिँ आइडेन्टिटी छ। आइडेन्टिटी मिन्स हजुरसँग भएको पासपोर्ट, नागरिकता, अनि त्यो भोट हाल्न जाँदाखेरि मतदाता पत्र, त्यो सबै चाहिँ वी क्यान किप इट ब्लकचेन। अनि त्यस्तै गरेर यो आर्टहरू हुन्छ नि, कसैको एउटा छुट्टै आर्ट बनाएर हुन्छ, अरूले प्राइभेट हुन्छ नि कपी गर्न सक्छ। सो त्यस्तो नहोस् भनेर वी क्यान युज द ब्लकचेन इन म्युजिक एन्ड आर्ट। र अरू चाहिँ क्रिप्टोकरेन्सी र सेयर चाहिँ हुन्छ नि टोटली लिङ्क विथ द फाइनेन्सियल ट्रान्जेक्सन। सो त्यो पनि वी क्यान किप इट इन द ब्लकचेन। सो ब्लकचेनलाई चाहिँ हुन्छ नि हल्का हल्का त भन्यो, तर होल हुन्छ नि एउटा डेस्क्रिप्सनै भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ इन्करप्टिबल डिजिटल लेजर हो अफ द इकोनोमिक ट्रान्जेक्सन हुन्छ नि, जुन चाहिँ हामीले हुन्छ नि फाइनेन्सियल ट्रान्जेक्सन मात्र नभइकन भर्चुअली जे पनि भ्याल्यु हुन्छ त्यसलाई चाहिँ हामीले राख्न सक्छौँ ब्लकचेनमा भनेर चाहिँ डन र एलेक्स ट्याप्सकटले चाहिँ यसरी ब्लकचेनलाई चाहिँ डिस्क्राइब गर्नुभएको छ। सो यो ब्लकचेनलाई चाहिँ हुन्छ नि यसरी हुन्छ नि राम्रो फास्ट युनिक गर्न चाहिँ के क्यारेक्टरले गरिरहेछ भन्दाखेरि चाहिँ वान अफ द क्यारेक्टर भनेको चाहिँ ब्लकचेन मिन्स सिम्पली अरू केही होइन, जसरी हामीले यो पेपरमा खाताहरूमा राखिरहेको हुन्छ नि सेम त्यो नै डिजिटल लेजर नै भयो। सो पहिला चाहिँ के गर्छौँ हामीले जस्ट खातामा मात्र लेख्थ्यौँ, तर अहिले चाहिँ के गर्छ त्यही कुरालाई कम्प्युटराइज गरेर लेजरमा राखिरहेछौँ। सो ब्लकचेन भनेको नि जस्ट एउटा लेजर मात्रै हो है, जुन चाहिँ हामीले कम्प्युटरमा राख्छौँ। र अर्को इम्पोर्टेन्ट क्यारेक्टर भनेको चाहिँ इम्युटेबल भन्ने हुन्छ है। सो इम्युटेबल भनेपछि चाहिँ कस्तो हुन्छ भने ब्लकचेनमा हामीले केही कुरा राखिसकेपछि त्यसलाई इभन मैले नै ब्लकचेन बनाएको भए पनि इरेज गर्न मिल्दैन है। तर कहिलेकाहीँ हुन्छ ओके ब्लकचेनमा राखेँ, तर के भयो त मेरो हुन्छ नि मिस्टेक भयो, जानी त गरेको होइन, तर मिस्टेक भयो। त्यो मिस्टेकलाई सच्याउनु त पर्छ। सो सच्याउन चाहिँ मिल्छ, तर कसरी लेख्नु पऱ्यो भने त्यो लेखेको कुरालाई चाहिँ डाइरेक्टली इरेज गरेर नयाँ राख्ने होइन कि। सो सपोज एक्जाम्पल दिँदाखेरि चाहिँ मेरो नाम चाहिँ अस्मिता हो, तर मैले चाहिँ मिस्टेकली ओहो मेरो नाम सनिसिया हो भनेर लेखेको छु। सो के गर्नु पऱ्यो भने चाहिँ मेरो नाम त सनिसिया होइन, सो मैले त्यसलाई त रिराइट मेट्न त मिलेन, तर एउटा छुट्टै बक्स थपेर चाहिँ मेरो नाम चाहिँ सनिसिया होइन, मेरो नाम अस्मिता हो भने चाहिँ त्यसरी चाहिँ थप्न मिल्छ। यस्तो गरेको हुनाले चाहिँ हुन्छ नि ब्लकचेनमा जे जति पनि लेख्नुहुन्छ नि त्यसलाई चाहिँ इम्युटेबल भएको कारण चाहिँ तपाईँले कसले मेटेको, कुन बेला मेटेको, कसरी राइट गरेको सबै देखाउँछ है। सो वान अफ द मेन इम्पोर्टेन्ट फिचर भनेको चाहिँ यो इम्युटेबिलिटी हो। अनि त्यसपछि अर्को इम्पोर्टेन्ट क्यारेक्टर आउँछ ट्रान्सपेरेन्ट। ट्रान्सपेरेन्ट चाहिँ कसरी हुन्छ भने डिजिटल कपी त अब पहिला चाहिँ एकजना मान्छेले मात्र राख्छ, तर यो चाहिँ सबै जो ब्लकचेन नेटवर्कमा हुनुहुन्छ सबैसँग एउटा एउटा कपी हुन्छ। सो द्याट त्यसमा कसले रिराइट गर्यो, कसले मेट्यो, कसले थप्यो, कतिखेर थप्यो सबै हेर्ने हुन्छ है। सो त्यो वेमा चाहिँ ब्लकचेन इज द ट्रान्सपेरेन्ट। अनि अर्को कुरा आउँछ डिसेन्ट्रलाइज। अघि नै भने जस्तै गरेर यो ब्लकचेनमा कुनै पनि एउटा मात्रै सेन्ट्रल अथोरिटी हुँदैन, सबैजनाले त्यसमा हुन्छ नि इक्वल राइट्स लागेको हुन्छ। सो हरेक मान्छेले त्यसमा रिराइटहरू गर्न मिल्छ है। त्यो वेमा चाहिँ ब्लकचेन इज डिसेन्ट्रलाइज। र यसरी हरेक ठाउँमा कसले मेटायो कसले मेटाएन हुन्छ त्यस्तो कुरा सबै थाहा हुने भएको हुनाले चाहिँ ब्लकचेन चाहिँ अकाउन्टेबल पनि हुन्छ, किनकि को मान्छेले इरेज गरेको त कति बेला गरेको त के थपेको सबै हेर्ने मिल्छ नि। सो त्यो वेमा ब्लकचेन इज अल्सो अकाउन्टेबल। So moving to our another slide. So blockchain को चाहिँ के युज केसेस छ त नेपालमा। सो क्रिप्टोकरेन्सी त भनिहाल्यौँ फाइनेन्सियल वेमा। अब चाहिँ नन फाइनेन्सियल वेमा चाहिँ के छ त ब्लकचेनको युज केस भन्दाखेरि चाहिँ लेट्स सी है नेसनल आइडीमा
हाम्रो जुन अहिले नागरिकता युज गरिरहेको हुन्छ त्यो हामीसँग जस्ट एउटा कपी मात्र हुन्छ, डिजिटल फर्ममा छैन। सो त्यो हुन्छ नि पासपोर्ट, नागरिकता अनि अरू पनि जे आइडेन्टिटीसँग रिलेटेड हुन्छ नि, जस्तै कि लाल पूर्जाको कागज, त्यो सबै चाहिँ वी क्यान युज द ब्लकचेन ओभर देयर। अनि त्यसै गरेर चाहिँ वी हेभ एनदर है युज केस, त्यो भने चाहिँ नो यर केवाइसी, नो यर कस्टमर। तपाईँहरूमा पनि कतिजनाले चाहिँ आफ्नो ब्याङ्कमा चाहिँ खाता खोल्नु भयो होला। खाता खोल्दाखेरि चाहिँ एउटा ब्याङ्कमा मात्र नखोल्नु होला, अर्को ब्याङ्कमा पनि खोल्नु हुँदाखेरि के भन्छ भने म्याम एउटा केवाइसी फर्म चाहिँ भरिदिनु न है भन्ने कुरा आउँछ नि त। सो यो केवाइसी चाहिँ हामी हरेक ब्याङ्क पछि नै एउटा एउटा केवाइसी भर्नुपर्ने हुन्छ। सो त्यो केवाइसी चाहिँ एउटै ब्याङ्कले युज गरेको केवाइसी सबै ब्याङ्कले किन युज नगर्ने त? सो त्यसलाई कसरी युज गर्न सक्छ भनेर इसते इज वर्किङ विथ डिफ्रेन्ट ब्याङ्क्स है। सो एउटै केवाइसीले नै सबै केवाइसी सबै ब्याङ्कहरूलाई मिल्ने चाहिँ त्यो युज केसेस चाहिँ खोजिरहेछौँ है। सो अर्को चाहिँ के भयो भने प्रिभेन्ट ल्यान्ड फ्रड। नेपालमा चाहिँ जग्गाहरू चाहिँ लाल पूर्जाहरू हुन्छ नि, एउटा मान्छेको जग्गा हुन्छ अर्कैको बेचिदिरहेको हुन्छ नि त। सो त्यस्तो गर्दाखेरि चाहिँ कति सोझो साझो मान्छेहरूलाई चाहिँ उनीहरूलाई त्यति पढे लेखा नि हुँदैन, अनि पढे लेखा भए पनि त्यो दलालहरूले ठग्ने कुरा गरेर हुन्छ। सो त्यस्तो ठगी नहोस् र हुन्छ नि मालपोतमै गएर दिनभरि लाएर ल्यान्ड किन ट्रान्सफर गर्ने त, किन रेजिस्टर गर्ने त? सो वाइ नट हामीले एउटा एउटा हाम्रो एप्लिकेसनबाट नै किन नगर्ने त? सो त्यसलाई पनि हामीले ब्लकचेनमा राख्न सक्छौँ। र अर्को कुरा आउँछ नेसनल र प्रोभिन्सियल इलेक्सन। हामीले जे जति पनि इलेक्सनहरू गरिरहेको हुन्छ नेपालमा, हुन्छ नि भोट खसालिरहेको हुन्छ, सबै चाहिँ के हुन्छ भने एउटा भोट चाहिँ खसाल्यौँ तर त्यसलाई ट्रान्सपोर्ट गर्दा चाहिँ के हुन्छ त, ल्याउँदा ल्याउँदा बाटोमा चाहिँ चोरिदियो है, मतदाता पत्र नै चोरेर लग्यो भन्ने कुरा आउँछ। सो त्यस्तो केसहरू नहोस् भनेर चाहिँ त्यो इलेक्सन चुनावमा पनि वी क्यान युज द ब्लकचेन टेक्नोलोजी। अनि अर्को कुरा चाहिँ रेमिटेन्सको लागि, रेमिटेन्समा चाहिँ अहिले नेपालको केस चाहिँ कस्तो भएको छ भनेपछि हरेक एउटा घरबाट एकजना चाहिँ विदेशमा भएकै हुन्छ है। सो विदेशमा आफ्नो हुन्छ नि फ्यामिली फ्रेन्ड्स हुनुभएकोमा चाहिँ उहाँहरूले पैसा त सेन्ड गर्नुहुन्छ। सो त्यो पैसा सेन्ड गर्दाखेरि चाहिँ के हुन्छ भने सपोज मेरो चाहिँ जापानमा हुनुहुन्छ, उहाँले पैसा सेन्ड गर्नु, पैसा सेन्ड गर्दाखेरि चाहिँ सर्टेन अमाउन्ट चाहिँ थर्ड पार्टीले लिइदिइसकेको हुन्छ। सो त्यस्तो नहोस्, हुन्छ नि डाइरेक्टली त्यहाँको पैसा विदाउट केही नघटिकन नेपालमा आओस् भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ हामीले ब्लकचेन युज गर्न सक्छौँ। र अहिले एभाइलेबल युज केस चाहिँ के भइरहेछ भने लक्ष्मी ब्याङ्कले चाहिँ यो रेमिटेन्समा कसरी पैसा ट्रान्जेक्ट भइरहेछ भनेर चाहिँ राखिरहनु भएको छ है, रियल टाइम इक्जाम्पल। अनि त्यसै गरेर एग्रिकल्चरमा पनि सप्लाई चेन, एग्रिकल्चरको सप्लाई चेन कसरी भइरहेछ, कुन चाहिँ फार्मरले रोपेको हो, के गर्न मिल्छ, कतिको ट्रान्सपेरेन्ट छ भनेर त्यसमा चाहिँ वी डु हेभ आवर एग्रिक्लियर प्रडक्ट। र यो यसपछिको स्लाइडहरू चाहिँ एग्रिक्लियरमा कसरी चाहिँ ब्लकचेन युज गर्न सक्छ भन्ने कुरा चाहिँ सृष्टिजीले चाहिँ हजुरहरूलाई बुझाउनुहुन्छ। सो अन टु यु सृष्टि। Thank you, Asmita. Can we get to the next slide? एकैछिन है, एकैछिन मिनेट, मेरो यो स्क्रिन बिचमा रोकिरहँदाखेरि चाहिँ ल्याग हुनु रहिसक्यो, कहिले चल्ने नचल्ने हुँदो रहेछ। सो इन बिट्विन सबैजनालाई चाहिँ एउटा क्वेसन सोध्न मन लाग्यो कि बिकज तपाईँहरू सबैजना चाहिँ एग्रिकल्चरकै स्टुडेन्ट हुनुहुन्छ होइन। सो सबैजनाले जब एग्रिकल्चरको पेपरहरू दिन गइराख्नु भएको हुन्छ नि, एग्रिकल्चर रिलेटेड पेपर्सहरू। सो त्यो बेलामा चाहिँ द फर्स्ट थिङ द्याट कम्स टु आवर माइन्ड अर द एसे कुनै एग्रिकल्चरको बारेमा लेख्न पर्यो भने चाहिँ द फर्स्ट थिङ द्याट वी राइट इज नेपाल इज एन एग्रिकल्चर कन्ट्री होइन, नेपालको जिडिपी कन्ट्रिब्युसन इज दिस इन टोटल होइन, अनि एम्प्लोइमेन्ट चाहिँ यति छ भनेर कुरा गरेर आउँछौँ। अनि लाइक तपाईँहरू चाहिँ अब त्यो पर्टिकुलर त्यो पोइन्टको मात्रै हामीले चाहिँ कुरा गरेर आउँछौँ, उनीहरू लेख्ने बेलामा एक्सप्रेस गर्ने बेला पनि द्याट्स वाट वी डु होइन। तर त्यसको ट्रेन्ड हेर्दाखेरि चाहिँ हाउ इज इट डिक्रिजिङ अर इन्क्रिजिङ, कुन सेक्टरमा कसरी त्यसले चाहिँ इफेक्ट गरिरहेको छ भनेर चाहिँ हामीले त्यो ट्रेन्ड हेर्दाखेरि, डेटाको ट्रेन्ड हेर्दाखेरि चाहिँ वाट वी क्यान से इज ग्रेजुअली के होइन, ग्रेजुअली चाहिँ नेपालको जिडिपी कन्ट्रिब्युसन चाहिँ डिक्रिज भइरहेछ एग्रिकल्चरको जिडिपी कन्ट्रिब्युसनमा होइन। अनि यता सर्भिसको अरू कुराको चाहिँ इन्क्रिज भइरहेछ। बट देन लाइक 70% अफ द टोटल पपुलेसनले चाहिँ इम्प्लोइमेन्ट पाउने इज फ्रम एग्रिकल्चर कि। सो दे आर डिपेन्डेन्ट अन एग्रिकल्चर, तर चाहिँ जिडिपी कन्ट्रिब्युसन इज भेरी लो एन्ड इज स्टेडिली डिक्रिजिङ ओभर द इयर्स होइन।
अनि म चाहिँ यो किन खासमा देखाउन खोजेको भन्दाखेरि चाहिँ हामीले किन यो जिडिपी यसरी डिक्रिज भइरहेछ त व्हाट आर द रिजन्स हैन यसको च्यालेन्जेस के हो त किन मान्छेहरू चाहिँ आर नट इन्ट्रेस्टेड के हैन यो एग्रिकल्चरमा चाहिँ ओके सर्टन अलिअलि पैसा आएर छ द्याट्स फाइन स्मल स्केलमा चाहिँ गरिराख्नु भएको छ बट देन अलिकति पैसा इन्भेस्ट गरेर हैन लार्ज स्केलमा गर्नलाई लाइक अलिकति ठुलो स्केलमा गर्नलाई चाहिँ लाइक किन मान्छेहरू चाहिँ आर नट इन्ट्रेस्टेड किन मान्छेहरू आर गोइङ आउटसाइड होइन त्यसको च्यालेन्जेस चाहिँ अब कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि नेक्स्ट स्लाइडमा जाउँ न है सो मोस्टली चाहिँ हामीले जति पनि एग्रिकल्चरको कुरा गर्छौँ सबैभन्दा धेरै डिसएडभान्टेज अर सबैभन्दा धेरै च्यालेन्ज भनेको चाहिँ दे आर द फार्मर्स कि एग्रिकल्चरको सप्लाई चेनको होल त्यो नेटवर्कमा नै होइन त्यो स्टेक होल्डर जति पनि इन्भल्भ हुनुहुन्छ त्यो सबैभन्दा डिसएडभान्टेज इज फार्मर्स होइन सो किन फार्मर्स भनेर भन्दाखेरि चाहिँ तपाईँहरूलाई पनि थाहा नै होला होइन के अरे फर्टिलाइजरको सर्ट सप्लाई हुन्छ फार्मर्स आर गोइङ टु बी के भन्छ उहाँहरूलाई नै अप्ठ्यारो पर्छ होइन सिड्सको के भन्छ सर्ट सप्लाई हुन्छ उहाँहरूलाई नै असर पर्ने हुन्छ कसैले चाहिँ सुगर केन फार्मर्सहरूबाट किनेर उहाँहरूलाई पैसा दिँदैन भने अल्टिमेटली त्यसको असर पनि इज गोइङ टु बी अन फार्मर्स होइन पेमेन्ट नपाउनुको पनि एकदम एक्सट्रिम कन्डिसन हुन्छ लो कस्ट आउँछ बाढी पहिरो आउँछ त्यसको पनि के अरे त्यसको पनि सबै कन्सिक्वेन्सेस चाहिँ फार्मर्सले नै बिहोर्नु पर्ने हुन्छ होइन उहाँहरूको लागि चाहिँ अब के अरे खेतीपातीको पनि नाश होइन कतिको गोठको पनि नाश कतिको चाहिँ अब पैसाको नाश होइन अनि अब अन टप अफ द्याट अब अहिले यस्तो कोभिडको बेलामा अस्ति तपाईँहरूले हेर्नु पनि भयो होला दुध कतिजनाले बाटोमै फालेर सकायो कतिजनाले चाहिँ गोलभेडा बाटोमै फालेर सकाउनु भयो होइन सो किन त्यस्तो भइरहेको थियो भन्दाखेरि चाहिँ प्रपर हाम्रोमा चाहिँ सप्लाई चेनको चाहिँ देयर इज नो प्रपर सिस्टम के एउटा जहाँनिर जो फार्मरले अलिकति के अरे कम प्राइसमा जो एउटा डिस्ट्रिब्युटरले कम प्राइसमा गएर उठाउन सक्नुहुन्छ उहाँहरूले ल्याउनुहुन्छ अलिकति मार्जिन राख्नुहुन्छ 15-20% अर्कोलाई बेच्नुहुन्छ फेरि 15-20% मार्जिन राखिन्छ अर्कोलाई बेचिन्छ होइन सो द्याट्स आवर सप्लाई चेन कि सो अलिकति त्यसमा चाहिँ म्यानेज सप्लाई चेन छैन अनि कुनै पनि पोलिसी गाइडलाइन पनि खासै भए पनि युटिलाइज चाहिँ भएको छैन होइन अनि अन टप अफ अल दिज च्यालेन्जेस द्याट फार्मर्स गो थ्रु होइन अब उहाँहरूले चाहिँ हेभ टु कम्पिट विथ प्रोडक्सन गरिसक्यो मार्केटमा ल्याइसक्यो अनि देन दे हेभ टु कम्पिट विथ अदर चिपर इम्पोर्ट्स होइन जुन चाहिँ हाम्रो नियर बाई कन्ट्रिजहरूबाट आउँछन् कति न्युजहरू पनि पढिरहेको हुन्छौँ यहाँबाट आएको यस्तो यस्तो तरकारीहरूमा चाहिँ यति विषादी देखिएर चाहिँ फर्काइयो होइन त्यस्तो चिपर इम्पोर्ट्सहरूसँग जुन चाहिँ अफन उहाँहरूले त्यो इम्पोर्ट्सहरू चाहिँ के अरे कति यस्तो विषादीहरूमा चाहिँ भएर यस्तो के अरे हेल्थलाई अफेक्ट गर्छ भनेर थाहा हुँदै पनि उहाँहरूले त्यस्तो प्रडक्टसँग अझै कम्पिट पनि गर्नुपर्ने हुन्छ कि सो अल दिस डिसएडभान्टेजेस आर अन द फार्मर साइड होइन हामीले यसो हेर्दाखेरि च्यालेन्जेस हेर्दाखेरि चाहिँ मोस्ट अफ द च्यालेन्जेस जति पनि छ आर अन द फार्मर साइड र जति पनि उहाँहरूले के अरे लस बियर गर्नुहुन्छ अल अफ द के अरे के अरे अल अफ द लसेस आर मोस्टली के भन्छ फनल डाउन टु फार्मर्स होइन अनि त्यसै गरी यति मात्रै नभएर लाइक अरू च्यालेन्जेसहरू पनि छ बट देन यसमा चाहिँ मैले फ्यु च्यालेन्जेसहरू मात्रै कुरा गरिरहेको छु होइन अनि नेक्स्ट मुभिङ टुवर्ड्स यो फाइनेन्सियल इन्स्टिट्युसन्सहरू के फाइनेन्सियल इन्स्टिट्युसन्स भन्नाले ब्याङ्क्स इन्सुरेन्स कम्पनीज होइन माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सहरू सो उहाँहरूको चाहिँ अब के अरे एनआरबीले नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 2019 र 2020 र 2021को चाहिँ एउटा मोनिटर के अरे पोलिसी निकाल्नु भएको छ मोनिटरी पोलिसी होइन त्यसमा चाहिँ के लेखेको छ भन्दाखेरि उहाँहरूको जति पनि लोन उहाँहरूले दिनुहुन्छ आफ्नो ब्याङ्कहरूबाट त्यसको चाहिँ 15% अफ द टोटल लोन चाहिँ एग्रिकल्चर सेक्टरमा हुनुपर्छ भनेर चाहिँ त्यसमा लेखिदिएको छ होइन तर अब फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ अप्ठ्यारो कहाँनिर छ भन्दाखेरि ओके लोन त दिने तर अब कसलाई दिने होइन के को आधारमा दिने अब कतिले चाहिँ हामीले सुनि पनि रह हुन्छ मैले नै आफैले नै के अरे सुनिरहेको छु होइन यहीँनिर चाहिँ अब कसैले एउटा फार्म गरिराख्नु भएको छ भने उहाँको कसै कोही चिन जाने छ भने ओके उहाँले सजिलैसँग लोन पाउनुहुन्छ तर राम्रै हुनुहुन्छ उहाँलाई खासै लोन पनि आवश्यक छैन होइन तर कोही स्मल स्केल फार्मर छ उहाँलाई चाहिँ लोनको खाँचो छ भने चाहिँ उहाँले के को आधारमा लोन पाउने कहाँ गएर लिने भन्ने कुरा पनि थाहा हुँदैन सानो इन्फर्मेसन पनि थाहा हुँदैन कि अनि यता फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ ओके कसलाई लोन दिने भनेर कसरी त्यो उहाँले चाहिँ डिस्टिङ्विस गर्ने हु इज द मोस्ट निडेड वान भनेर पनि उहाँलाई डिस्टिङ्विस गर्नलाई पनि देयर इज नो मिडियम त्यसै गरी यता फार्मर्सले पनि जसलाई एक्चुअल चाहिरहेको छ उहाँहरूले पनि पाउनु भएको छैन द्याट्स फर ब्याङ्क होइन अनि त्यसै गरी फर इन्सुरेन्स कम्पनी चाहिँ च्यालेन्जेस कति
मैले फार्मर्सहरूसँग कुरा गर्दाखेरि सुनेको रियल केसेस चाहिँ होइन, पहिला पहिला चाहिँ फाइनेन्सियल के अरे इन्सुरेन्स कम्पनीजहरूले चाहिँ मजाले एग्रिकल्चरको के अरे प्रडक्ट्सहरूलाई मजाले उहाँहरूले इन्स्योर गर्नुहुन्थ्यो कि, तर लाइक देयर सम अब ट्रस्ट इस्युज विथ यो एग्रिकल्चर भन्ने बित्तिकै फ्रड भनेर बुझ्नुहुन्छ अरे कि इन्सुरेन्स कम्पनीजहरूले चाहिँ। किन भन्दाखेरि चाहिँ वाइल यो इन्सुरेन्सको आइडिया जब स्टार्ट भयो नेपालमा यो एग्रिकल्चर प्रडक्ट्स पनि गर्न मिल्छ भन्दाखेरि चाहिँ ओके पिपल के अरे फार्मर्सहरूले चाहिँ अब सबैले त गर्नु भएन होला, बट फ्यु फार्मर्सहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि ओके मेरो चाहिँ सर्टन प्लट अफ ल्यान्ड अर सर्टन मेरो लाइफ स्टकमा चाहिँ उहाँले इन्सुरेन्स गर्नुभयो एन्ड देन फाइनली गएर चाहिँ उहाँले अब हुन्छ नि त्यसलाई चाहिँ फ्रड गरेर कसरी कसरी चाहिँ टाक्क पारेर आफ्नो इन्सुरेन्स क्लेम गर्नुभयो। अनि त्यस्तो गर्दाखेरि चाहिँ इन्सुरेन्स कम्पनीजहरूलाई घाटा लाग्यो, आफ्टर अल दे आर के प्रफिट बेस्ड कम्पनी होइन। अनि त्यसले गर्दाखेरि चाहिँ ओके अब देयर इज समथिङ रङ होइन, अब ट्रस्टै बिल्ड गर्न सकिएन फार्मर्सहरूसँग होइन। त्यसले गर्दाखेरि चाहिँ अब इन्सुरेन्स दिनलाई पनि उहाँहरूलाई चाहिँ गाह्रो भयो कि, त्यो थियो वान पार्ट। अनि अर्को पार्ट चाहिँ के भन्दाखेरि इन्सुरेन्स ओके गर्नलाई रेडी, बट देन उहाँको फार्म कहाँ छ भन्दाखेरि सर्टन एउटा रुरल एरियामा होइन, उहाँले चाहिँ 2 लाखको इन्सुरेन्स गर्नुभएको छ। अब उहाँको चाहिँ फार्मको इन्सुरेन्स सर्टन उहाँ त्यहाँनिर चाहिँ अब उहाँको केही भयो र खेतीको नाश भयो, अब उहाँको इन्सुरेन्स क्लेम गर्नु पर्यो। अब के हुन्छ भन्दाखेरि इन्सुरेन्स क्लेम गर्नको लागि त इन्सुरेन्स कम्पनी त त्यहाँ गएर मोनिटर गर्नु पर्यो होइन, साँच्चीको हो कि होइन भनेर, बिकज अहिले त के पनि छैन, देयर इज नो मिडियम कसरी हेर्ने उहाँले कसरी गरिराख्नु भएको छ अर साँच्चीकै भएको हो कि होइन। त्यही भएर चाहिँ उहाँ चाहिँ ब्याक उहाँको गाउँ गएर सबै त्यो मोनिटरिङ गर्नु पर्यो, यसरी भएको रहेछ पुष्टि गर्नु पर्यो। अन्त एभ्रिथिङ गर्दाखेरि चाहिँ द अमाउन्ट दे इन्भेस्ट के होइन 2 लाखको के अरे इन्सुरेन्स गर्नु भएको छ। अनि त्यहाँ गएर त्यो मोनिटरिङ गर्दाखेरिको चाहिँ त्यो जति उहाँहरूको खर्च हुन्छ नि त्यो चाहिँ एकदमै धेरै हुन्छ अरे कि। अनि त्यसले गर्दाखेरि अब बिकज अगेन दे आर प्रफिट बेस्ड कम्पनी, अब उहाँहरूले चाहिँ अब त्यो दे डोन्ट सी त्यसमा प्रफिट होइन, अनि बिकज एसेसिबिलिटीको प्रब्लम के। सो यस्तो फाइनेन्सियल इन्स्टिट्युसन्सले चाहिँ दो दे आर पोलिसिज द्याट आर बिङ डेभलप्ड बाई गभर्मेन्ट होइन, अनि दो दे आर के अरे इन फेभर अफ फार्मर्सको मा चाहिँ दो दे आर गाइडलाइन्स चाहिँ राम्रोसँग चाहिँ मजाले यो अझै इम्प्लिमेन्ट चाहिँ भएको छैन, बिकज ट्रस्टकै इस्यु छ कि विदिन फार्मर्स एन्ड दिज फाइनेन्सियल इन्स्टिट्युसन्स। देन कम्स जनरल स्टेक होल्डर्स होइन। सो स्टेक होल्डर्स भन्नाले वाट आई मिन हियर इज हाम्रो फार्मर्सदेखि लिएर फाइनेन्सियल इन्स्टिट्युसन्सदेखि लिएर कन्ज्युमर सप्लाई चेनमा हुनुभएको रिटेलर होलसेलर डिस्ट्रिब्युटर होइन, गभर्मेन्ट इन्स्टिट्युसन्स, देन हाम्रो मिनिस्ट्री, हाम्रो एनजिओज आइएनजिओज हुएभर वर्किङ अन यो के अरे एग्रिकल्चरको फिल्डमा होइन। सो यो सबै स्टेक होल्डर्सहरूलाई चाहिँ द वान थिङ द्याट्स इम्पोर्टेन्ट अहिलेको केसमा इज डेटा होइन। सो कोभिडले पनि हामीलाई त्यही नै देखाइरहेछ, हामीले चाहिँ अब कोभिड नेपालमा यसरी बढिरहेछ, इन्डियामा चाहिँ यसरी बढिरहेछ, ओके वी आर इन लाइन विथ इन्डिया, इन्डियाको चाहिँ यसरी बढ्दाखेरि नेपालको नि यस्तो हुँदो रहेछ भनेर त्यो प्रिडिक्टिभ एनालाइसिस जुन गर्न सक्छ नि डेटाले, सो द्याट इज ल्याकिङ हाम्रोमा होइन। अनि त्यसले गर्दाखेरि चाहिँ गभर्मेन्टले पनि पोलिसी बनाउँछ अर कुनै एउटा एनजिओ आइएनजिओले कुनै प्रोजेक्ट लिएर आउँछ, सो वाट इज द्याट बेस्ड अन कि, सो केमा बेसिस भएर चाहिँ उहाँहरूले प्रोजेक्ट गरिराख्नु भएको छ, अर केमा बेसिस भएर चाहिँ एज अ कन्ज्युमर साला बाई यो प्रडक्ट होइन, केमा बेस्ड भएर चाहिँ एज अ फार्मर मैले टमाटर योपालि बेसी फलाउने कि प्याज बेसी फलाउने कि, अर वाट सुड आई फोकस अन। जस्तै हामीले कति 1 वर्ष कि कति टाइम अगाडि प्याजको एकदमै हाइली प्राइस बढ्यो, एन्ड देन मार्केटमा चाहिँ एउटा ट्रेन्ड के आएको थियो भन्दाखेरि ओके दिस इयर प्राइसमा मार्केटमा चाहिँ ओनियनको प्राइस इज 350 पर केजी, सो नेक्स्ट इयर चाहिँ हामी सबैले अब फार्मर्सहरूले चाहिँ टन्नै प्याज लाउनुपर्छ बिकज इट्स गोइङ टु बी 350 अलवेज होइन। सो द्याट्स वाट आवर माइन्ड सेट इज के होइन। सो डेटा त्यसलाई चाहिँ एनालिसिस गर्ने, ओके कस्तो खालेको पास्ट ट्रेन्ड्सहरू कस्तो थियो, फ्युचरमा के हुनसक्छ, अनि रिसेन्टली अहिले कस्तो छ कन्ज्युमर बिहेभियर, डिमान्ड के कुराको हाई छ, सप्लाई के कुराको हाई चाहिन्छ होला भन्ने खालेको त्यो प्रेडिक्ट गर्नको लागि देयर इज नो डेटा अभाइलेबल, स्पेसली के अरे एग्रिकल्चर अर लाइक मोस्ट अफ द सेक्टर्स इन नेपाल होइन। अनि त्यसले गर्दाखेरि चाहिँ के भन्छ स्टेक होल्डर्सहरूले चाहिँ लाइक एउटा डेटा इन्फर्मड डिसिजन्सहरू चाहिँ लिन सक्नु भइरहेको छैन, र जति पनि प्रोजेक्ट्सहरू आइरहेछ लाइक मोस्टली प्रोजेक्ट्सहरू चाहिँ आर नट क्वाइट सक्सेसफुल होइन। अनि एन्डमा चाहिँ आइपुट कन्ज्युमर्स होइन, बिकज वान एन्डमा फार्मर्स एन्ड द अदरमा चाहिँ कन्ज्युमर्स, बिकज फार्मर्स आर द प्रड्युसर्स, कन्ज्युमर्स एन्ड कन्ज्युमर्स जसले चाहिँ उपभोग गर्नुहुन्छ होइन। सो अहिलेको कन्ज्युमर्सहरू हेर्दाखेरि चाहिँ मोस्टली दे आर कन्सर्न्ड होइन, कन्सर्न्ड एज इन उहाँहरूले के खाइराख्नु भएको छ, त्यो कहाँबाट आयो, त्यो विषादीयुक्त छ कि अर्ग्यानिक हो कि होइन,
मैले चाहिँ एउटा जुनार किन्दैछु भने मलाई चाहिँ ओके मलाई सिन्धुलीको जुनार इज भेरी इम्पोर्टेन्ट देन अरू कुनै जुनार, अर मैले मुस्ताङको स्याउ खाइरहेको छु भने प्राउडली ओके मुस्ताङको स्याउ भनेर फोटो राखिरहेको हुन्छौँ होइन। सो द लोकल अनि अथेन्टिसिटी होइन, अनि त्यो एउटा चाहिँ त्यो कुराहरू चाहिँ हामी खोज्छौँ। एउटा सेफ्टी चाहिँ हामीले फुडहरूमा चाहिँ अहिले खोजिरहेको हुन्छौँ एज अ कन्ज्युमर। अनि बट देन अहिलेको कन्टेक्स्टमा चाहिँ के छ भन्दाखेरि सेफ्टी फर अस, वाट इज सेफ्टी फर अस भन्दाखेरि यदि मैले कुनै स्याउ चाहिँ साइडमा 350 रुपियाँ किलो छ अनि यतापट्टि साइडमा 150 रुपियाँ किलो छ, बट सेम स्याउ होइन, सेम स्याउ नो बडी नोज कहाँबाट आएको के हो, सेम स्याउलाई 150-350 मा राख्यो भने ओके 350 माइट बी भेरी गुड क्वालिटी भनेर त्यो जो कन्सर्न कन्ज्युमर हुन्छ है, आइएम नट टकिङ अबाउट अल सबै कन्ज्युमर्सहरू, बट जो कन्सर्न हाई डिसर्निङ कन्ज्युमर्सहरू हुन्छ उहाँहरूले चाहिँ ओके 350 माइट बी बेटर भनेर त्यसरी किनिराख्नुहुन्छ कि। सो द क्वालिटी सेफ्टी अफ फुड प्रोडक्ट्स आर डिपेन्डेन्ट अन प्राइस होइन, रादर देन त्यसमा चाहिँ कस्तो खालेको फर्टिलाइजर युज भएको थियो के पनि थाहा छैन। दे ओके 350 एउटा फार्मर्स मार्केटमा चाहिँ कुनै ठाउँमा बेचिराख्नु भएको छ भने ओके दिस माइट बी भेरी गुड क्वालिटी भनेर चाहिँ किनिन्छ होइन। अनि त्यसमा चाहिँ अगेन देयर आर सर्टेन प्रोसेसेस लाइक के अरे ओसिएनले सर्टिफिकेसन गर्नुहुन्छ, अर देयर आर ग्याप स्किम्सहरू पनि छ होइन। बट देन जो स्मल होल्डर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ ओसिएनको सर्टिफिकेसन अथवा ग्याप स्किम गर्ने चाहिँ दे डोन्ट ह्याभ द्याट के भन्छ एउटा क्यापेसिटी एज इन मोनिटरी एज वेल एज अर्को वेमा पनि दे आर नट त्यस्तो धेरै क्यापेसिटी भएको हुँदैन, अनि त्यसले गर्दाखेरि चाहिँ इट्स डिफिकल्ट फर देम होइन। सो अलिकति बेसिक कुनै हामीसँग केही सिस्टम भइदिन्थ्यो जसले चाहिँ उहाँहरूलाई अलिकति इजियर त्यो प्रोसेस गराइदिन्थ्यो होइन, त्यो अटोमेटिकल्ली रन हुन्थ्यो भने चाहिँ माइट ह्याभ बिन अलिकति इजियर फर देम, अनि दे माइट ह्याभ अलिकति धेरै स्मल होल्डर्सहरूले पनि गर्न सकिन्थ्यो कि भन्ने एउटा कुरा। अनि सो द्याट फार्मर्सले पनि फेयर प्राइस पाउनुहुन्थ्यो बिकज दे डु ह्याभ अब चाहिँ युनिक आइडेन्टिटी। उहाँले चाहिँ अब आफ्नो सिन्धुलीको जुनारलाई दे क्यान डिफ्रेन्सिएट फ्रम एनी अदर जुनार द्याट आर इम्पोर्टेड फ्रम चाइना अर वाट्स एभर होइन। अनि कन्ज्युमरले पनि ओके विथ सर्टेन्टी उहाँले चाहिँ ओके दिस इज त्यसमा चाहिँ केही एउटा ट्याग छ होइन, क्युआर कोड छ जसले चाहिँ ओके दिस वाज प्रड्युस्ड यो दिनमा, दिस वाज प्लट यो दिनमा, दिस वाज के भन्छ प्रड्युस्ड इन यो फार्म एट सिन्धुली होइन, यो जियो लोकेसनमा भनेर चाहिँ उहाँले त्यो डिटेलमा चाहिँ इन्फर्मेसन पाउन सक्नुहुन्छ भने चाहिँ एउटा ढुक्क हुन्छ नि होइन, कन्ज्युमर पनि सेटिस्फाइड भएर चाहिँ उहाँले ओके आइएम रेडी टु पे 350, आइएम रेडी टु पे 50 रुपिज एक्स्ट्रा फर दिस प्रिमियम प्रोडक्ट भनेर चाहिँ किन्न सक्नुहुन्छ नि। सो यस्तो किसिमको च्यालेन्जेसहरू चाहिँ एग्रिकल्चर सेक्टरमा देयर आर लट अफ अरू पनि होइन, तर फ्यु थिङ्स मात्रै मैले यसमा डिस्कस गरेँ। अब हाउ क्यान टेक्नोलोजी डेटा डिजिटाइजेसन ब्लक चेन क्यान अब यसले चाहिँ कसरी चाहिँ यसले डिफ्रेन्ट अरू च्यालेन्जेसहरूलाई चाहिँ हेल्प गर्न सक्छ भनेर कुरा गर्दाखेरि चाहिँ द फर्स्ट थिङ इज नेक्स्ट स्लाइड प्लिज। सो यसमा चाहिँ वाट यु क्यान सी इज चेन देखिराख्नु भएको छ होइन। सो यसमा चाहिँ फर्स्टमा तपाईँले त्यो फार्मर देखिराख्नु भएको छ। सो फार्मरले चाहिँ प्रोडक्सनको कुराहरू रेकर्ड गर्नुहुन्छ सिम्पली है, सिम्पली फार्मरले प्रोडक्सनको कुरा रेकर्ड गर्नुहुन्छ। उहाँले जुनार फलाउनु भयो, रेकर्ड गर्नुभयो, मेरो जुनार चाहिँ 5 टन चाहिँ मैले 10वटा बोटबाट टिपेँ भनेर राख्नुभयो। देन उहाँले चाहिँ के अरे मैले चाहिँ यो जुनार प्रोडक्सन गर्दाखेरि चाहिँ के अरे भर्मी कम्पोस्ट युज गरेको छु 10 केजी, सबै एक्जाम्पल है फेरि नट क्यालकुलेटेड, ब्याक भर्मी कम्पोस्ट युज गरेको छु 10 केजी। अनि त्यसै गरी चाहिँ मैले यसमा चाहिँ सर्टेन अर्ग्यानिक प्र्याक्टिस गराएको छु होइन, यसमा चाहिँ नो केमिकल्स आर युज, मैले चाहिँ ट्राइकोडर्मा हालेको छु होइन। सो यसरी उहाँले चाहिँ डिफ्रेन्ट डेटाहरू चाहिँ राख्नुहुन्छ। देन प्रोसेसिङ इन्डस्ट्रीमा मेबी फर इक्जाम्पल जुनारको जुस बनाउनु लाग्नु भयो अरे होइन, जुनारको जुस बनाउँदाखेरि ओके दिस इज क्लिन दिस वे, यसरी सर्ट गरिएको थियो, यस्तो सबै उहाँले डेटा राख्नुभयो, कुन दिन गरिएको थियो होइन, कस्तो खालेको केमिकल हालेको छ कि। देन अब त्यो चाहिँ डिस्ट्रिब्युटरले गएर चाहिँ त्यहाँनिर अब फेरि त्यो डिस्ट्रिब्युटर कसैलाई दिन्छ भने त्यहाँ गएर डिस्ट्रिब्युटरले पनि ओके यो दिनमा मेरो आयो होइन, यो दिनमा मेरोमा आयो, यो दिनमा चाहिँ मैले कुनै एउटा रिटेल सपमा दिएँ, भाटबटिनीमा दिएँ अरू कतै बिग मार्टमा दिएँ भनेर चाहिँ उहाँले रेकर्ड राख्नुहुन्छ। त्यसै गरी कन्ज्युमरले चाहिँ अब के गर्नुहुन्छ, सानो एउटा स्टिकर क्युआर कोड हुन्छ त्यो प्रोडक्टमा, एन्ड सिम्पली उहाँले चाहिँ क्युआर कोड स्क्यान गरेर चाहिँ सबै इन्फर्मेसनहरू थाहा पाउन सक्नुहुन्छ होइन। सो सिम्पल यो ट्रस्ट इकोनोमीमा चाहिँ हामीले काम गर्न खोजिरहेछौँ कि होइन। टु स्टार्ट विथ इट्स भेरी डिफिकल्ट टु अनबोर्ड अल अफ दिस स्टेक होल्डर्स एट अ टाइम, तर चाहिँ अहिले वी आर फोकसिङ अन फ्यु डिफ्रेन्ट स्टेक होल्डर्सलाई लिएर चाहिँ वी आर के अरे स्टार्टिङ होइन।
सो यसमा चाहिँ अब कुरा गर्दाखेरि फार्मर्सको कुरा गरेँ मैले होइन सो उहाँले चाहिँ अब प्रोडक्सनको इन्फर्मेसन रेकर्ड गर्नु भएपछि चाहिँ अब के हुन्छ होला भनेर इमेजिन गर्दाखेरि चाहिँ ओके हि किप्स रेकर्ड अफ यो इयरमा चाहिँ मैले 6 केजी 6 टन के अरे जुनार उत्पादन गरेँ 6 टन उत्पादन गर्दाखेरि चाहिँ मेरो आम्दानी यति भयो मेरो प्रफिट यति भयो भनेर एभ्रिथिङ इज देयर होइन अब चाहिँ इन्सुरेन्स कम्पनी अथवा फाइनेन्सियल इन्स्टिट्युसन्सलाई के सजिलो हुने भयो भन्दाखेरि चाहिँ बेस्ड अन उहाँले चाहिँ उहाँको एक्टिभिटी ट्र्याक गरेर के होइन उहाँको एक्टिभिटी बेस्डमा चाहिँ उहाँलाई लोन पनि दिन सक्नुहुन्छ होला उहाँको एक्टिभिटी बेस्डमा चाहिँ उहाँले फर्दर त्यो मान्छेलाई चाहिँ इन्सुरेन्स दिने कि नदिने भनेर त्यो डिसाइड पनि गर्न सक्नुहुन्छ होला होइन सो त्यो वेमा चाहिँ फार्मर्स आर एडभान्टेज बिकज उहाँलाई चाहिँ फाइनेन्सियल के भन्छ त्यो फाइनेन्सियल इन्स्टिट्युसन्सहरूसँग चाहिँ दे आर नाउ ओपन दे क्यान बिल्ड त्यो ट्रस्ट बिकज उहाँहरूले चाहिँ ओपनली आफ्नो चाहिँ डेटाहरू चाहिँ ओके मेरो चाहिँ यस्तो यस्तो छ है भनेर चाहिँ एक्टिभिटी बेस्डमा चाहिँ दे क्यान ट्रान्जेक्ट के होइन सो त्यसरी चाहिँ फार्मर्स क्यान गेट के भन्छ एडभान्टेज होइन अनि त्यसै गरी अब फार्मर्सहरूले चाहिँ सिन्स दे अस्ति सुगर क्यानकै मैले इक्जाम्पल लिएँ होइन सुगर क्यानको उसमा चाहिँ के भएको थियो भन्दाखेरि तपाईँ सबैलाई नै थाहा छ होला सो सुगरको क्यानको चाहिँ बेसिकली फार्मर्स डिन्ट गेट वाट दे के भन्छ ह्याड टु गेट होइन फेयर होइन प्राइसै पाउनु भएन होइन सो त्यस्तो केसमा चाहिँ अब के अब इफ यस्तो केही सिस्टम युज गरिरहेको थियो भन्दाखेरि चाहिँ के हुनसक्थ्यो भन्दाखेरि म चाहिँ फार्मर देन मेबी अस्मिताजी चाहिँ एउटा कम्पनी हुनुहुन्छ देन उहाँको र मेरो बिचमा चाहिँ ओके वी टु आर डिफ्रेन्ट पार्टिज होइन स्टेक होल्डर उहाँको र मेरो नेटवर्क छ अनि देन त्यो नेटवर्कमा चाहिँ वाट वी डु इज ओके मैले चाहिँ 500 केजिज अफ सुगर केन मैले उहाँलाई बेचेँ होइन सो अब त्यहाँनिर कसरी त्यो एउटा कन्ट्र्याक्ट बनाइएको हुन्छ भन्दाखेरि मैले उहाँलाई दिने बित्तिकै सी हेज टु पे मी समथिङ के होइन सो त्यो पे नभइन्जेलसम्म द्याट्स समथिङ रङ इन द्याट नेटवर्क क्या हाम्रो सो त्यसरी त्यो कन्ट्र्याक्ट लेखिएको हुन्छ होइन सो त्यसमा चाहिँ अब कसैले ट्र्याक ब्याक गरेर हेर्नु पर्यो भने पनि ए उहाँले त दिनुभएको थियो 50 किलो होइन तपाईँले किन पे नगर्नु भएको अर सम गभर्मेन्ट के अरे अर सम लयर्स क्यान कम इन एन्ड त्यहाँनिर चाहिँ उहाँले हो त यो भनेर त्यसरी पुष्टि गर्नलाई इजियर हुन्छ होइन तर यहाँनिर अहिले चाहिँ के भइरहेको छ देयर इज नो डेटा कति ट्याम्परिङहरू हुन्छ होइन कति उहाँले पेपर्सहरू गर्नुभएको थियो भने पनि मेबी च्यातेर सम अदर पेपर्सहरू गरिदिनुहुन्छ होला सो त्यस्तो किसिमको चाहिँ ट्याम्परिङहरू चाहिँ यसले रोक्छ अनि फार्मर्सहरूलाई चाहिँ त्यो के भन्छ यस्तो नाइन्साफीबाट चाहिँ बचाउन सकिन्छ होइन अनि त्यसै गरी अब यसमा चाहिँ इन्सुरेन्सको पनि कुरा जोएँ होइन बिकज अघि मैले वेदरको नि कुरा गरेको थिएँ सो वेदरको कुरा गर्दाखेरि चाहिँ इन्सुरेन्स कम्पनीजहरूले युजली इन्सुरेन्स गर्दाखेरि अब के को बेसिसमा इन्सुरेन्स गर्ने भन्दाखेरि वान मेबी अघि मैले भने जस्तो एक्टिभिटीको बेसमा अर सेकेन्डली मेबी डिपेन्डिङ अन वेदर कन्डिसन्स कस्तो छ क्या होइन सो यसमा चाहिँ नट डिपेन्डिङ अन फार्मरले के भन्छ बट डिपेन्डिङ अन अहिलेको वेदर कन्डिसन कस्तो थियो मेबी के हुनसक्छ सो त्यसको बेसिसमा कि फर इक्जाम्पल इन्सुरेन्स कम्पनीले चाहिँ ए ल मेबी मैले इन्सुरेन्स गराएको थिएँ अनि अब आफ्टर 2-3 मन्थ्स चाहिँ त्यहाँनिर एकदमै ठुलो बाढी आएर मेरो सबै नष्ट भयो भनेपछि दे हेभ त्यो वेदरको डेटा पर्टिकुलर त्यो लोकेसनको सो बेस्ड अन त्यो वेदरको डेटा दे हेभ टु ट्रान्सफर मी द्याट सम अफ मनी द्याट त्यो इन्सुरेन्स जुन मैले गराएको थिएँ त्यसको चाहिँ उहाँले ट्रान्सफर गर्नुपर्ने हुन्छ होइन सो त्यसरी चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन्स फार्मर्सहरू क्यान बेनिफिट फ्रम यो सिम्पल डेटा रेकर्ड इफ फार्मरले गर्नुभयो भने होइन सिम्पल डेटा रेकर्डिङ के यसमा चाहिँ अब टु स्टार्ट विथ अहिले नेपालको कन्टेक्स्टमा त ब्लक चेन अहिले भनिराख्नु नि परेन होइन सिम्पल डेटा रेकर्डिङ ट्याम्परिङको कुराहरू बिस्तारै आउँदै जाँदाखेरि चाहिँ वी क्यान इन फ्युचर मेबी 2-3 years डाउन द लाइन अर अझै भएन भने मेबी 10 years डाउन द लाइन के अरे ब्लक चेनको पनि वी क्यान के अरे ब्लक चेनको कुरा आउँछ होला तर अहिले टु स्टार्ट विथ चाहिँ डिजिटाइजेसन सो डिजिटाइजेसन चाहिँ फार्मर्स लेभलमा चाहिँ स्टार्ट गर्यो भने नै लाइक देयर आर सो मेनी के अरे यसको चाहिँ फाइदाहरू के होइन अनि त्यसै गरी अब वेन वी रन टुवर्ड्स प्रोसेसिङ इन्डस्ट्री त्यहाँनिर पनि बिकज एभ्रिथिङ इज ट्र्याक्ड अनि त्यहाँपछि फेरि डिस्ट्रिब्युसनमा पनि बिकज एभ्रिथिङ इज ट्र्याक्ड फाइनली कन्ज्युमर्सले देख्ने बेलामा चाहिँ अब चाहिँ दे क्यान हुन्छ नि फुल फेथमा ओके अब चाहिँ यो डिस्ट्रिब्युटरले होइन भाटबटिनीमा सेल गरेको यो जुनारको पर्टिकुलर जुस इज लाइक इज अलवेज अर्ग्यानिक अर त्यो यो ब्रान्ड भन्ने बित्तिकै चाहिँ इट्स लाइक ट्रु ब्रान्ड ट्रस्ट एउटा क्रिएट हुन्छ कि सो यसरी चाहिँ डेटा रेकर्ड किपिङ सबै ठाउँमा यसरी भयो होइन कसैले पनि ब्लकचेन युज गरेर इफ कसैले पनि त्यसमा ट्याम्परिङ गर्न सकिएन भने चाहिँ यस्तो फाइदाहरू चाहिँ वी क्यान टेक एकदमै धेरै फ्रम यो टेक्नोलोजी होइन तर अगेन कमिङ ब्याक टु लिमिटेसन्स द्याट वी हेभ इन नेपाल चाहिँ सिन्स आई बिन वर्किङ यो प्रोजेक्टमा सिन्स 1.5 years होइन
हाम्रो च्यालेन्ज चाहिँ के भइरहेछ भन्दाखेरि वी प्लान अनि वी बिल्ड टेक्नोलोजिज तर अन द फिल्ड जाँदाखेरि चाहिँ इट्स लाइक फार्मर्स आर नट द्याट टेक स्याभी होइन. सो उहाँहरूले समवाट लेभलमा अहिले चाहिँ इन्ट्रेस्टिङली एकदमै रुरल पार्ट अफ नेपालमा लाइक म नेपालगञ्जको एकदमै रुरल ठाउँमा जाँदाखेरि पनि दे डु युज इन्टरनेट के. सो त्यो चाहिँ आई वाज एकदमै एकदमै ह्याप्पी टु सी द्याट होइन. बिकज त्यहाँ जाँदाखेरि पनि दे वर युजिङ इन्टरनेट, दे वाज युजिङ के भन्छ वी-च्याट होइन. त्यसरी चाहिँ उहाँहरूले गरिराख्नु भएको छ. तर त्यस्तो धेरै लेभलमा युज नगरे पनि समवाट इन्टरनेट एन्ड स्मार्टफोन इज अल ओभर नेपाल होइन. तर अब अभियसली चेन्ज म्यानेजमेन्ट चाहिँ अलिकति गाह्रो छ. उहाँहरूलाई चाहिँ इन्टेन्सिभ ट्रेनिङ्सहरू उहाँहरूलाई चाहिँ एकदमै धेरै चेन्ज म्यानेजमेन्टमा चाहिँ काम गर्नुपर्ने हुन्छ. बट देन यसको चाहिँ गिभन यसको जति पनि के भन्छ एडभान्टेज यसको बेनिफिट्सहरू द्याट वी क्यान ह्याभ होइन. सो त्यसलाई हेर्दाखेरि चाहिँ वी क्यान बिट द्याट च्यालेन्जेस जस्तो पनि लाग्छ कि. इट माइट टेक अगेन कति इयर्स होइन. बट देन के अरे सुन डाउन द लाइन कति इयर्स डाउन द लाइन चाहिँ यसको चाहिँ बेनिफिट्सहरू वी माइट के अरे टेक सम बेनिफिट्स फ्रम इट. हाम्रो नेबरिङ कन्ट्रिज के अरे कन्ट्रिज इन्डिया अरू ठाउँहरूमा पनि भइ नै रहेछ यो होइन. सो इट्स नट के भन्छ भेरी न्यू थिङ एभ्रिवेयर अराउन्ड द ग्लोब भइ नै रहेछ. सो नेपालमा पनि वाइ नट अनि नेपालमा पनि गर्न सकिन्छ भनेर वी आर स्टार्टिङ दिस होइन. सो नेक्स्ट स्लाइडमा चाहिँ आई केप्ट एउटा एग्रिकल्चरको चाहिँ के हामीले एग्रिकल्चरलाई लिएर चाहिँ कसरी जुनार नै मैले अघिदेखि जुनार किन भनिरहेको थिएँ भन्दाखेरि वी डिड एउटा पाइलट प्रोजेक्ट जुनार. अनि लास्ट इयरको हार्भेस्ट साइकलमा हामीले यो नोभेम्बर डिसेम्बरमा होइन नोभेम्बर डिसेम्बर 2020मा चाहिँ एउटा पाइलटिङ गराएको थियौँ विथ 6 डिफ्रेन्ट फार्म्स अफ के अरे सिन्धुली. सो त्यहाँको फार्मर्सहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूको रियाक्सन चाहिँ कस्तो थियो भन्दाखेरि सिन्धुलीको जुनार इज भेरी फेमस होइन. सो द्याट्स एउटा थिङ चाहिँ छ. तर के हुन्छ भन्दाखेरि फेमस भयो भन्दैमा अब चाहिँ के गरिदिन्छ भन्दाखेरि सिन्धुलीको जुनार भन्ने बित्तिकै मान्छेहरूले दे आर रेडी टु पे. अनि त्यही भएर चाहिँ अब डिफ्रेन्ट अरू डिस्ट्रिक्टको डिस्ट्रिक्ट त छँदैछ अब चाहिँ डिफ्रेन्ट कन्ट्रीको नै लिएर आएर मिक्स म्याक्स पारेर चाहिँ उहाँहरूले ओके सिन्धुलीको जुनार भनेर ब्रान्डिङ गरेर चाहिँ बेचिराख्नु भएको छ भनेर उहाँहरूले हामीलाई त्यस्तो कम्प्लेन्सहरू गर्नुभएको थियो होइन. अनि मैले अघि सुरुमा भने जस्तै नै कम्पिटेटिभ एडभान्टेज चाहिँ अब केही पनि छैन कि उहाँहरूसँग. बिकज मैले उहाँहरूले सिन्धुलीको फार्मर्सले चाहिँ लिएर आएर के अरे ओके यो चाहिँ सिन्धुलीको जुनार हो तपाईँ किनिदिनुहोस् भनेर भन्यो भने अर्कै सप्लाई चेनमा अर्कै मान्छेसँग उहाँहरू कनेक्ट भइसक्नु भएको छ. सो मैले किन तपाईँसँग किन्ने उहाँको पनि सिन्धुलीकै जुनार त हो नि भन्ने किसिमकोले चाहिँ उहाँहरूले चाहिँ त्यो कम्पिटेटिभ एडभान्टेज र एज पाउनु भएन होइन. सो त्यही नै के अरे च्यालेन्जलाई लिएर चाहिँ वी डिड एउटा पाइलट प्रोजेक्ट जुनार. अनि त्यसमा चाहिँ हामीलाई ग्रिन ग्रोथ भन्ने एउटा अनलाइन सप छ होइन एग्रो प्रोडक्ट्सको. सो उहाँहरूले पनि सपोर्ट गर्नुभएको थियो फ्रम त्यो मार्केटिङ साइड. अनि पिएमएमपी प्रोजेक्ट सिन्धुलीको के भन्छ जुनार सपोर्ट जोनले पनि हामीलाई समवट नलेज उसमा चाहिँ हेल्प गर्नुभएको थियो होइन. अनि यो चाहिँ हामीले त्यहाँको एउटा कोअपरेटिभसँग चिसापानी जुनार कोअपरेटिभ भन्नेसँग चाहिँ यो पाइलटिङ गराएको थियो. र त्यो पाइलटिङमा चाहिँ हाम्रो प्लान वाज 34 डिफ्रेन्ट फार्म्समा चाहिँ ट्र्याक गर्ने होइन. तर एज आई सेड अर्लियर के अरे प्लान गर्दाखेरि र अन द ग्राउन्ड गर्दाखेरि चाहिँ इट्स टोटली डिफ्रेन्ट होइन. सो आवर प्लान वाज 34 डिफ्रेन्ट फार्म्समा गर्ने. बट त्यहाँ गए त्यहाँ चाहिँ अब अगेन फेरि कोभिडको पनि च्यालेन्ज थियो होइन. सो त्यहाँ चाहिँ अब हामीले 34 डिफ्रेन्ट फार्म्समा चाहिँ इट वाजन्ट पोसिबल भनेर वी रियलाइज लेटर. अनि देन हाम्रो चाहिँ स्याम्पल साइज घटायौँ कि हामीले पछि ओके वी क्यान डु इट विथ 6 फार्म्स एटलिस्ट भनेर चाहिँ. अनि 6 डिफ्रेन्ट फार्म्सलाई लिएर वी ट्र्याक्ड अबाउट 6.6 टन्स अफ जुनार फ्रम 6 डिफ्रेन्ट फार्म्स होइन. अनि त्यसको रेस्पोन्स वाज लाइक एकदमै अमेजिङ के द रेस्पोन्स द्याट वी गट. सो हामीले ग्रिन ग्रोथको थ्रुबाट यो चाहिँ फेरि हामीले स्पेसिफिकली काठमाडौँमा मात्रै सेन्ट्रिक थियो होइन. सम अलिकति एउटा फेस्टिभल भनेर चाहिँ आई थिङ्क हामीले चितवनमा पनि गराएको थियौँ 1 डे सेल्स गराएको थियौँ होइन. त्यसै गरी विराटनगरमा पनि गराएको थियौँ विराटनगर एन्ड पाल्पामा पनि गराएको थियौँ. तर एक्सटेन्सिभली चाहिँ यसको मार्केटिङ वाज के अरे डन इन काठमाडौँ मात्रै. अनि त्यसले चाहिँ अब यसको फिगर्सहरू इन नम्बर्स हेर्दाखेरि चाहिँ साँच्चै तपाईँहरूले यो स्क्यान पनि गर्न सक्नुहुन्छ टु चेक होइन कस्तो देख्दो थियो र देख्छ रहेछ त्यो स्क्रिन भनेर. सो मैले एक्सप्लेन गर्दाखेरि यु क्यान अल्सो स्क्यान एन्ड लुक एट त्यो कस्तो इन्टरफेस थियो के इन्फर्मेसन्सहरू हामीले राखेको थियौँ भनेर होइन. अनि यसको चाहिँ अब रिजल्ट्स हेर्दाखेरि चाहिँ वाट वी गट वाज उहाँहरूको ग्रिन ग्रोथको सेल्स जति लास्ट इयर थियो त्यो भन्दा चाहिँ दे वर एबल टु सेल लाइक 40% हायर के.
होइन अनि त्यसै गरी चाहिँ उहाँहरूको चाहिँ कन्ज्युमर बेस पनि जुनारको केसमा मात्रै कुरा गरेँ मैले होइन नट इन जेनरल उहाँहरूले अरू कुरा नै बेच्नुहुन्छ सो जुनारको केसमा चाहिँ उहाँहरूको कन्ज्युमर बेस इन्क्रिज विथ 10% के होइन सो त्यसले गर्दाखेरि चाहिँ फर्स्टमा वेन वी स्टार्टेड दिस प्रोजेक्ट वी वर लाइक वी डोन्ट नो इफ के अरे नेपालको कन्ज्युमरले चाहिँ यसलाई एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन होइन वी ह्याड सम होप्स बिकज फार्मर्स मार्केटहरूमा चाहिँ people go होइन अनि increasing farmers market छ so there are some के अरे niche market भनेर चाहिँ we were assuming but यो pilot project ले चाहिँ it was like okay sure sort that this type of के भन्छ technology is needed this type of consumers are there who are ready to buy so tracked products and who are ready to spend a little more money if they are informed with data that says that okay this is authentic this is local this is from this place भनेर चाहिँ यस्तो खालको डेटा उहाँलाई दिन सक्यो भने चाहिँ they are ready to pay some extra amount of money भनेर चाहिँ we are like convinced हैन अनि अब त्यही सँगसँगै चाहिँ now we are के अरे moving on with tracking different other productsहरू पनि we are अब jumping towards people think that you say about vegetables यस्तोमा मात्रै हुन्छ भनेर but then हामीले चाहिँ this can be done with other products पनि के जस्तै maybe I can say च्याङ्ग्राको पस्मिना हैन च्याङ्ग्राको पस्मिना पनि गर्न सकिन्छ हैन च्याङ्ग्राको पस्मिनामा चाहिँ कति पर्सेन्टेज ओके दिस इज के भन्छ कति पर्सेन्टेज चाहिँ च्याङ्ग्राको वुल नमिसाइकन सम अदर वुल्सहरू मिसाएर बेच्दिने त्यस्तो ट्याम्परिङहरू पनि देयर हैन त्यो सप्लाई चेनमा पनि सो च्याङ्ग्राको पस्मिनामा पनि ओके दिस इज रियल यति हुन्छ नि 100% अर आई डोन्ट नो द एक्चुअल कति हुनुपर्छ भनेर हैन बट देन ओके दिस इज द म्याक्सिमम अमाउन्ट अफ वुल द्याट्स युज्ड इज च्याङ्ग्राको पस्मिना भनेर सम काइन्ड अफ त्यो ट्र्याकिङ पनि गर्न सकिन्छ सो त्यसै गरी चाहिँ अब हामीले जुस अघि पनि मैले भने हैन हनी सो maybe chicken marinated chicken leg piece हैन so whatever सबै products agro productsहरुमा चाहिँ this can be done के अनि we are moving on with अरु productsहरु like eggsहरुमा चाहिँ we are trying to do अनि कफीमा टीहरुमा पनि we are exploring हैन so that's with agriculture so यसमा चाहिँ अहिलेको लागि चाहिँ we are blockchain भन्ने चाहिँ because अघि पनि मैले भनेको थिएँ digitization is the base हैन blockchain implement गर्नको लागि अनि अहिलेको कन्टेक्स्टमा चाहिँ it's like digitization नै छैन so blockchain अलिकति maybe we should wait for अलिकति time भनेर चाहिँ we are focusing more on digitization अनि अब चाहिँ coming years मा चाहिँ अहिले पनि few points मा चाहिँ we are using blockchain but not in a full fledged system चाहिँ गराएको छैन blockchain मा so maybe 2 or maybe if यसको ecosystem ले चाहिँ if allows us भने चाहिँ maybe अर्को year नै गर्छौं होला हामीले हैन so we are exploring अझै पनि यसमा अनि तपाईहरुको पनि के आइडियाजहरु छ or some के कमेन्ट्सहरु or feedbacksहरु छ भने they are most welcome अनि I think that's it for today so हाम्रो चाहिँ we have different के अरे हाम्रो वेबसाइट्सहरु छ हैन so इसत्य like say you can follow us on Facebook, Insta, Twitter, LinkedIn सबै ठाउँमा चाहिँ we are available सबै social mediasहरुमा अनि केही तपाईहरुलाई क्वेशन्सहरु छ भने पनि you can directly email us at hello@isatya.io अनि then coming next so यो चाहिँ हाम्रो के अरे individual profiles पनि राखेको छ maybe यो स्लाइड्सहरु पनि तपाईहरुलाई शेयर गर्छौं होला हैन so तपाईहरुले चाहिँ हामीलाई both Asmita and me you can follow us on LinkedIn, Twitter, or you can email us if you have any queries or तपाईहरुको के feedbacksहरु छ भने पनि and I think that's it. So तपाईहरुको के क्वेशन्सहरु छ भने चाहिँ we can open अनि अघि एउटा ठ्याक्कै क्वेशन चाहिँ मैले देखाएको थिएँ what's the difference between supply chain and blockchain भनेर हैन so they are completely different things. So blockchain is a technology and supply chain is a system हैन system भन्नाले not IT technology it's a system different process भनौं न so blockchain is अघि अस्मिताजीले एक्सप्लेन गरिसक्नुभयो it's a technology जसमा चाहिँ which is tamper proof which is immutable त्यसमा राखेको डेटाहरु हैन अनि त्यसै गरी चाहिँ it's an underlying technology of bitcoin हैन अनि त्यसै गरी चाहिँ अब के भन्छ सप्लाई चेन भनेको चाहिँ जति पनि कुनै पनि एग्रिकल्चर प्रोडक्सनको अर कुनै पनि प्रोडक्सनको हैन इन्डस्ट्रियल प्रोडक्सनको चाहिँ त्यसको क्रिएसन देखि त्यसको चाहिँ बजारमा मार्केटमा गइन्जेलसम्मको त्यो चेन जुन हुन्छ सो त्यसलाई नै सप्लाई चेन भनिन्छ इन जनरल चाहिँ थ्यांक यू I think अरु पनि क्वेशन आइरहेको थियो मैले एकैछिन च्याटमा हेरेँ
ओके समीरजी थ्याङ्क यू है हजुरले लेखिदिनु भएको रहेछ लास्टमा गएर क्वेसन सोध्छु भन्नुभएको है सो डिफरेन्स बिट्विन ब्लकचेन एन्ड सप्लाई चेन अनि तपाईँ ब्लकचेनको बारेमा पनि अझै धेरै एक्सप्लोर गर्न मन छ भने लाइक टेक्निकल्ली होइन टेक्निकल सेसन्सहरू पनि दिन्छौँ हामी थ्रु ई सत्य माइसेल्फ चाहिँ आइ एम नट टेक एक्सपर्ट त होइन म ब्लकचेनको होइन बट वी हेभ सेपरेट पिपल जसले चाहिँ टेक्नोलोजी वाट इज ब्लकचेन एक्चुअली चाहिँ कसरी यसको चाहिँ आर्किटेक्चर काम गर्छ भनेर सेपरेट त्यस्तो इन्ट्रेस्ट तपाईँहरूलाई छ भने वी क्यान डु अ सेपरेट सेसन त्यसको लागि पनि ओके सायद क्वेरिजहरू आउँदै गर्छ होला मेरो एउटा क्वेरी चाहिँ थियो है म सुन्न चाहेँ है नेपालमा ब्लकचेन अथवा चाहिँ बिटकोइन पनि रिसेन्टलीसम्म ब्यान्ड नै थियो है अहिले गभर्मेन्टको नेपाल गभर्मेन्टको चाहिँ एप्रोच चाहिँ कस्तो छ ब्लकचेनमा के कस्तो छ यसको एन्सर चाहिँ म गरिदिन्छु है सृष्टि सो अहिले हुन्छ नि बिटकोइन चाहिँ ब्यान नै भनेको हुन्छ तर सिन्स हामी सत्यले चाहिँ हुन्छ नि बिटकोइनसँग चाहिँ कुनै पनि काम गरिरहेको छैन नि त्यो पैसा हुन्छ नि बिटकोइन भन्ने त अब केही क्रिप्टो करेन्सी हो त्यो इन्टरनेसनली किन्ने मिल्ने बेच्न मिल्ने छ सो नेपालमा चाहिँ अहिले चाहिँ ब्यानै गरेको छ त्यो चाहिँ के भने धेरै इलिगल एक्टिभिटिजको लागि युज भयो अनि प्लस हाम्रो त्यो कता पैसा युज भयो नेपालको करेन्सी चाहिँ बाहिर गयो है भनेर चाहिँ उहाँहरूले चाहिँ अहिले रोकिरहनु भएको छ अनि यसैको लागि चाहिँ हामीले यी सत्यले चाहिँ मन्थली एउटा एउटा मिटअप गरेको थियौँ र लास्ट टाइम चाहिँ क्रिप्टो टोकन कुरा गर्दाखेरि उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ के कुरा आएको थियो भने सिन्स नेपालको पैसा बाहिर जान्छ नि त्यस्तो त्यो हुन नदिन चाहिँ वी हेभ हुन्छ नि करेन्टली चाहिँ ब्यान गरिरहेछौँ सो अब तर कस्तो भइरहेछ भने फाइनेन्स मिनिस्टरहरूले चाहिँ इन्ट्रेस्टेड देखाइरहनु भएको छ सो होपफुल्ली इन्डियामा पनि पहिला यो 6 मन्थ अगाडि पनि ब्यान नै थियो होइन उहाँहरूले बल्ल चाहिँ त्यसको इम्पोर्टेन्स बुझेर चाहिँ अगाडि बढेर त्यसलाई चाहिँ ब्यान खुलाइदिनु भएको छ सो होपफुल्ली नेपालले पनि बिस्तारै चाहिँ गर्छ होला त्यो ब्यान चाहिँ रिमुभ गर्नुहुन्छ होला सो टेक्नोलोजी चाहिँ ब्यान छैन तर क्रिप्टो करेन्सी जसरी हामीले नेटफ्लिक्सहरू त चलाउनु त चलाइरहेको हुन्छौँ नि त होइन तर आफ्नै पैसाले त हुन्छ नि साथीलाई पैसा तिर्दियो है भनेर चलाउँछ नि सो त्यस्तो केस चाहिँ भइरहेछ है नेपालमा ओके थ्याङ्क यू है अनि अर्को क्वेसन पनि छ मारिबल सुनिरहेको छु हजुर हेलो हजुर वी क्यान हियर यु हेलो समीरजी हजुरकोमा चाहिँ इन्टरनेट गयो जस्तो हामीले चाहिँ सुन्न सकिरहेछौँ है हजुरको कुरा हजुरले आफ्नो क्वेसन राख्नु भएको छ आई थिङ्क उहाँको इन्टरनेटै गयो जस्तो लाग्यो सो उहाँको इन्टरनेट गए पनि अरूहरू कसैको केही क्वेरिज छ भने चाहिँ प्लिज अहिले भन्नुभयो हुन्छ अनि ह्यान्ड रेज गर्नुभयो हुन्छ म चाहिँ अनम्युट गरेर हुन्छ नि हजुरलाई सोध्न मिल्ने गरिदिन्छु अघि कसले चाहिँ ह्यान्ड रेज गरिरहनु भएको जस्तो लागेको कोही लेख्नु है अथवा हजुरले च्याटमै लेखिदिनु भए पनि हुन्छ है Chatma, there is a question, right? How can you help to farmers only? Okay. Sushri, can you see? Okay. So how can you help to farmers भन्दाखेरि हजुरले चाहिँ आई होप एग्रिक्लियर नै भन्न खोज्नुभयो होला होइन सो एग्रिक्लियरले चाहिँ अब जस्तै जुनाकै केस लिएँ मैले फेरि होइन त्यहाँनिर चाहिँ अब हाउ उहाँको त्यहाँको के अरे सिन्धुलीको फार्मर्सहरूले चाहिँ कसरी बेनिफिट लिनुभयो त नि त्यो सानो एउटा पाइलट प्रोजेक्टबाट भन्दाखेरि चाहिँ तपाईँले चेक गर्नुभयो भने त्यो ट्र्याक्ड जुनार्सहरू चाहिँ वेयर सोल्ड एट प्रिमियम प्राइस के होइन के साइडमा चाहिँ लाइक एउटा नर्मल अनट्र्याक्ड अथवा अरू कतै ठाउँबाट लिएर आएको इम्पोर्ट गरेको जुनार्सहरू चाहिँ 100 रुपिस पर केजी बेचिरहेको थियो भने प्रिमियम प्राइसमा चाहिँ आई फगर लाइक 150 हो कि 120मा चाहिँ ट्र्याक्ड जुनार्स वेयर सोल्ड कि सो त्यसले चाहिँ अब के भएको थियो भन्दाखेरि नट फेरि रिटेलर्सहरूले चाहिँ डेन्ट टेक अल द के भन्छ ग्रिन ग्रोथले मात्रै सबै के जति पनि प्रफिट भयो उहाँले चाहिँ लिएर जाने होइन कि गेट प्राइस जुन हुन्छ फार्मरले पाउने सो त्यहीँनिर नै दे वर पेड हाई होइन सो त्यसले गर्दाखेरि चाहिँ अब के भयो भन्दाखेरि फार्मर्सहरूले चाहिँ ओके उहाँहरूको चाहिँ सिन्धुलीमा उहाँहरूले मेहनत गरेर जुनार उत्पादन गरेर राख्नु भएको छ भने चाहिँ दे गट देयर फेयर प्राइस के
सो त्यसरी चाहिँ इकोनोमिकल्ली उहाँहरूलाई चाहिँ त्यो प्रोजेक्टले चाहिँ हेल्प होइन। सो उहाँहरूले चाहिँ अझ कस्तो पनि कमेन्टहरू दिइराख्नु भएको थियो भन्दाखेरि चाहिँ मेबी अब नेक्स्ट इयरदेखि चाहिँ हामीले जुनार ट्र्याक गरेन भने त हाम्रो जुनारै बेचिँदैन कि क्या हो होइन, बिक्री नै हुँदैन कि क्या हो भन्ने खालको कमेन्टहरू पनि आइरहेको थियो कि। सो त्यसले गर्दाखेरि चाहिँ मार्केटमा त्यसको जुनारको चाहिँ एउटा ब्रान्ड भ्याल्यु एउटा क्रिएट गराइदियो उहाँहरूको होइन। अनि उहाँहरूले चाहिँ फेयर प्राइस पाउन सक्नुभयो अनि या सो फेयर प्राइस पाउन सक्नुभयो। अनि त्यसले गर्दाखेरि डिमान्ड पनि उहाँहरूको इन्क्रिज भएको भएर चाहिँ जुन लास्ट इयर्सहरूको ट्रेन्डमा हेर्दाखेरि चाहिँ जुनारहरू कति उहाँहरूले चाहिँ बेच्न नसकेर बसियो के अरे उहाँ आफ्नै फार्ममा चाहिँ त्यसरी राखेको केसेसहरूमा चाहिँ भएको थियो। तर योपालि चाहिँ उहाँहरूले एकदमै मजाले चाहिँ जुनारहरू बेच्न पनि सक्नु भएको थियो कि। सो त्यसरी चाहिँ या हेल्प चाहिँ भएको थियो त्यो पर्टिकुलर केसमा चाहिँ फार्मर्सहरूलाई। अनि अर्को कुरा पनि आएको रहेछ है च्याटमा, मोस्ट अफ द टाइम ब्लकचेन एन्ड इन्टरनेट आइओटी आर हर्ड इन प्यारलल, वाट इज आइओटी एक्चुअली, इट इज जस्ट क्युआर कोड अर समथिङ मोर। सो इन्टरनेट अफ थिङ्ससँग चाहिँ हुन्छ नि, म पनि त्यसरी टेक्निकल पोर्सन नै पढिनँ हुन्छ नि, नन टेकी साइडमा हो। सो ब्लकचेन र आइओटी हुन्छ नि, एआई भनेको चाहिँ छुट्टै हो। सो हुन्छ नि हरेकको आफ्नो आफ्नो एस्पेक्ट हुन्छ। सो ब्लकचेन इज जस्ट अ टेक्नोलोजी, अनि त्यसपछि आइओटीमा चाहिँ फेरि धेरै कुरा पनि राख्न मिल्छ है। सो क्युआर कोड मात्र होइन, ब्लकचेन भनेको चाहिँ जस्ट एउटा डिजिटल लेजर हो, त्यसमा डेटाबेसमा भएको कुराहरू चाहिँ सबै हामीले ब्लकचेनमा राखेर चाहिँ हुन्छ नि कति बेला कसरी ट्रान्जेक्ट गरेर पनि हेर्न मिल्नेवाला चाहिँ हो। तर यो आइओटीको बारेमा पनि मलाई थाहा भएन, म आफ्नो हुन्छ नि टेक्निकल पर्सनलाई सोधेर हजुरलाई चाहिँ रिप्लाई गर्छु नि है, सक्सेसजीलाई। सो थ्याङ्क यू। टु एड टु त्यो आन्सर होइन के अरे हामीले क्युआर कोड युज गर्नु वाज क्युआर कोड इज जस्ट अ लेबल के तपाईँले भन्नुभएको जस्तै, लाइक क्युआर कोड इज नट सेन्ट्रल त्यो अटेन्सन होइन। सो क्युआर इज जस्ट अ लेबल। सो कन्ज्युमरसँग बिकज दिस वाज अ डिजिटल टेक्नोलोजी हामीले चाहिँ डिजिटल्ली उहाँहरूलाई चाहिँ ओके त्यो क्युआर कोड त्यहाँ राखेर त्यो स्क्यान गर्दाखेरि चाहिँ अल द इन्फर्मेसन जाने। सो त्यसमा चाहिँ के अरे क्युआर कोड थिङ भन्दा पनि ब्लकचेन इज द अन्डरलाइङ टेक्नोलोजी। अनि अब आइओटीमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि डिफ्रेन्ट मसिन्स एज सेन्सर्सहरू जस्तै फर इक्जाम्पल एउटा सोइलमा चाहिँ होइन, सोइलमा चाहिँ अब अटोमेटेड एउटा सेन्सर राखेको छ जसले चाहिँ त्यसको त्यहाँनिरको चाहिँ फर्टिलिटी त्यसको कति छ, अथवा फर्टिलिटी भन्दा पनि मेबी त्यहाँको मोइस्चर कति छ होइन। सो त्यस्तो खालेको त्यसले प्यारामिटर्सहरू दिन्छ। सो त्यो इज कनेक्टेड विथ के सिस्टम के कुनै एउटा सिस्टम। अनि त्यसले चाहिँ अटोमेटेड डेटाहरू त्यसले चाहिँ फ्लो गराइरहेको हुन्छ। सो देयर इज नो म्यानुअल डेटा एन्ट्री के होइन, अटोमेटिकल्ली त्यो एउटा कुनै मसिनले चाहिँ त्यसलाई सिस्टमलाई फिड इन गर्दा हुन्छ। सो त्यो म्यानुअल नभइकन अब यस्तो यो अटोमेटेड डिफ्रेन्ट प्यारामिटर्सहरू हामीले अटोमेटेड के अरे इन्स्ट्रुमेन्ट्सहरूबाट लिन सक्यो भने चाहिँ अझै अल्टरेसन्सहरू कम हुने भयो होइन। बिकज अहिलेको केसमा त हामीले फार्मर्सले डेटा एन्ट्री गर्ने कुरा गर्दा छौँ, मेबी सम लेभलमा पुगेर चाहिँ ओके फार्मरले डेटा एन्ट्री नै नगरिकन लाइक सर्टेन त्यहाँ केही इन्स्ट्रुमेन्टहरू राखेर त्यसले नै प्यारामिटर्सहरू डिरेक्टली त्यो सिस्टममा फ्लो गर्छ भने चाहिँ द्याट इज इन्टरनेट अफ थिङ्स के। सो डिफ्रेन्ट इन्स्ट्रुमेन्ट्सहरूलाई राखेर सिस्टममा कुनै उ गरेर चाहिँ अटोमेटेड डेटा फ्लोहरू गराइदिने होइन। अनि ब्लकचेनमा चाहिँ एक्चुअली आइओटी पनि युज हुन्छ। सो डिफ्रेन्ट इन्स्ट्रुमेन्ट्सहरूलाई चाहिँ कनेक्ट सिस्टम्सहरूलाई कनेक्ट गरेर सबैबाट चाहिँ डेटा फिड इन गराउने। सो या आई थिङ्क अलिकति म पनि त्यस्तो टेकी त होइन लाइक, तर इन जेनरल जे थाहा थियो त्यही भने है। ओके, अहिले मेरो इन्टरनेट कनेक्सन आयो, गएछ इन्टरनेट कनेक्सन। ओके, क्यान आई आस्क यु वान थिङ है, अझै मलाई एउटा क्वेसन अझै छ। हाम्रो नेपालमा चाहिँ फार्मर्सले चाहिँ त्यति प्राइस चाहिँ पाउँदैनन् कि, उनीहरूको जुन कतिपय तरकारी त फार्ममै त्यत्तिकै गएर जान्छ होइन। अनि यो ब्लकचेन टेक्नोलोजीले गर्दाखेरि चाहिँ त्यो फार्मरहरूको जुन प्रडक्टहरू छ नि त्यो उनीहरूलाई कसरी फार्मरले कसरी बेनिफिसियल हुन्छ भन्ने कुरा हो। किनभने जुनारको इक्जाम्पल दिनुभयो होइन, जुनार नर्मली इज हाई भ्यालु क्रप, फ्रुट्सहरूमा हाम्रो मार्केटमै 100+ को कस्टमा जान्छ, फार्मर्सले पनि अलिक धेरै नै पैसा पाउँछन्। तर एउटा सिम्पल तरिका तरकारी अथवा काउली बन्दाहरूको कुरा गर्ने भने पनि 2 रुपियाँमा बन्दा नबिकेको भन्ने कुराहरू आएर चाहिँ ट्र्याक्टर लगाएको भन्ने कुराहरू आउँछ नि है। ब्लकचेन टेक्नोलोजीले गर्दाखेरि चाहिँ त्यो कुन कस्ट चाहिँ मिनिमाइज भएर चाहिँ अथवा चाहिँ कस्ट मिनिमाइजेसन हुने हो कि फार्मरको प्रडक्टको बढी एप्रिसिएसन हुने हो कि होइन, के कारणले हो फार्मर्सलाई बढी बेनिफिसियल हुने कारण चाहिँ कुन होला? तपाईँले भन्नुभएको दुइटै कुरा चाहिँ अप्लाई हुन्छ कि।
एउटा इज अभियसली अघि मैले जुनाको केसमा पनि भनेको ब्रान्ड भ्याल्यु बढ्ने भयो होइन हामीले के अरे मैले अघि जुनाको केस जुनार मात्रै भनिरहेको छु एज एन एक्जाम्पल बिकज वी डिड अ पाइलट विथ जुनार होइन बट दिस अप्लाइज विथ एभ्री अदर एग्रो प्रोडक्ट्सहरू के जस्तै हामीले फार्मर्स मार्केट गएर अथवा कुनै अर्ग्यानिक सपमा गएर चाहिँ हेऱ्यौँ भने त्यहाँ बन्दाकै पनि 5-10 रुपियाँ भए पनि उहाँहरूले प्रिमियम प्राइस राखेर बेच्नु भएको हुन्छ होइन अनि अब त्यो ब्रान्ड भ्याल्यु एउटा कुरा भयो त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले ओके एउटा ब्रान्ड भ्याल्यु क्रिएट गरेर बाई माई थिङ युल गेट टु नो यो चाहिँ यसमा चाहिँ के भएको छ भनेर चाहिँ त्यसरी एउटा उहाँहरूले युनिक आइडेन्टिटी क्रिएट भएर चाहिँ बेनिफिट के अरे डिरेक्टली प्राइस प्रिमियम प्राइसबाट लिन सक्नुहुन्छ होइन देन अदर थिङ इज मार्केट प्लेसमा पनि देयर इज एन युज केस कि अघि चाहिँ मैले यो सेयर गरिनँ होइन बट यसमा चाहिँ सेयर गर्दाखेरि लाइक अहिलेको कन्टेक्स्टमा हाम्रो के अरे मार्केट प्लेस कसरी रन भइरहेको छ मैले अघि पनि भनेको थिएँ होइन फार्मर्सहरूबाट चाहिँ एकजनाले उठाउनुहुन्छ देन सर्टेन पर्सेन्टेज लिएर अर्कोमा ट्रान्सफर हुन्छ सर्टेन पर्सेन्टेज लिएर फेरि अर्कोमा ट्रान्सफर त्यसरी नै यता फार्मरले चाहिँ गेट प्राइस लो पाइराख्नुहुन्छ बट देन कन्ज्युमरले चाहिँ हाई प्राइस दिइराख्नु भएको छ अनि मोस्ट अफ द प्रफिट गोज टु यो बिचको के भन्छ डिस्ट्रिब्युसन साइडकोमा भनेर चाहिँ हामीले कति सुनिरहेको हुन्छौँ होइन सो ब्लक चेनले चाहिँ त्यो मार्केट प्लेसमा पनि क्यान हेल्प के सो वान अफ द युज केस तपाईँहरूले इन्टरनेटमा चेक पनि गर्न सक्नुहुन्छ होइन वान अफ द युज केस कसरी हुन्छ भन्दाखेरि जस्तै म फार्मर अगेन अनि देन हाम्रो अस्मिताजी चाहिँ अब एउटा चाहिँ रिटेलर भाटबट्टिनी हुनुहुन्छ उहाँ चाहिँ होइन सो भाटबट्टिनीको प्रोक्युरमेन्टमा चाहिँ उहाँ हुनुहुन्छ भने चाहिँ अब उहाँको र मेरो चाहिँ डिरेक्ट सेल्स हुन चाहिँ इज पोसिबल के विदाउट बिचको कुनै पनि एउटा के भन्छ अथोरिटी अरू कोही नभइकन उहाँको र मेरो चाहिँ डिरेक्ट अघि उहाँले भन्नुभएको छ डिसेन्ट्रलाइज होइन कोही पनि हुँदैन त्यहाँ अथोरिटी उहाँको र मेरो बिच चाहिँ डिरेक्ट कम्युनिकेसन भएर मैले उहाँलाई डिरेक्ट मेरो सामानहरू चाहिँ बेच्छु र उहाँले चाहिँ मलाई डिरेक्ट क्यास प्रोभाइड गर्न सक्नुहुन्छ अनि इन बिट्विन त्यहाँ जति पनि मेरो लसेसहरू हुन्थ्यो पहिला मेबी वेस्टेज हुन्थ्यो होला फुडको मेबी त्यहाँनिर मैले गेट प्राइस कम पाउँथ्यो होला होइन मेबी मैले चाहिँ राइट के भन्छ मार्केट पाउँदैन थियो होला अब चाहिँ के हुन्छ भन्दाखेरि मैले भाटबट्टिनीसँग ओके मेरो प्रोक्युरमेन्टसँग चाहिँ त्यहाँनिर कुरा भएको छ अनि उहाँको र मेरो डिरेक्ट त्यसरी कन्ट्याक्ट भइसके पछाडि चाहिँ मलाई पैसा नआउने पनि रिस्क भएन बिकज इट्स अन ब्लक चेन होइन सुगर केनको जस्तो केस पनि हुन भएन अनि देन उहाँको र मेरो चाहिँ त्यो ऊ भएपछि मैले मार्केट पनि पाएँ कि सो त्यसरी चाहिँ मार्केटको पनि देयर इज अ युज केस तर अब बिस्तारै होपफुल्ली अनलाइन मार्केट प्लेसहरू चाहिँ नेपालमा पनि भइ नै रहेछ होइन सो होपफुल्ली यो युज केस पनि छिट्टै सम लेभलमा चाहिँ युज हुन्छ कि भनेर चाहिँ आई एम होपिङ बट वी डोन्ट ह्याभ सच प्लान्स एज हाम्रो एग्रिकल्चरमा चाहिँ बट मेबी दिस इज वान अफ द आइडिया द्याट फार्मर्स क्यान बेनिफिट फ्रम यो ब्लक चेन टेक्नोलोजी के ओके तपाईँले पनि भनिहाल्नु भयो नि अरू इन्टरनेट मार्केटिङ प्लेसहरू पनि भइरहेको हुन्छ नि होइन अनि त्यो मार्केटिङ प्लेससँग चाहिँ ब्लक चेन टेक्नोलोजीको जुन तपाईँहरूले इसत्यबाट युज गरिराख्नु भएको छ त्यसमा चाहिँ इसत्य चाहिँ कुन कुरामा चाहिँ अगाडि छ अथवा चाहिँ कुन कम्पेरेटिभ एडभान्टेजमा चाहिँ इसत्यसँग कुन कम्पेरेटिभ एडभान्टेज छ त्यो अरू इन्टरनेट मार्केटिङ प्लेसहरू हुन्छ नि जुन किनभने प्रड्युसर र कन्ज्युमरलाई डाइरेक्ट कनेक्ट गर्ने कुराहरू त अरू अनलाइन ड्रप सिपिङको कन्सेप्ट ल्याएर पनि कुनै मोबाइल एप नै रन पनि भइरहेका छन् होइन कुनै कम्पनीहरू पनि आएका छन् होइन तपाईँहरूसँग मतलब इसत्यबाट चाहिँ कुन कम्पेरेटिभ एडभान्टेज छ तिनीहरूसँग भन्दा ओके सो त्यो अलिकति कन्फ्युजन क्लियर गर्नलाई चाहिँ हामीले त्यो काम गरेका छैनौँ कि अहिलेसम्म सो त्यो सप्लाई साइडको त्यो डिरेक्टली हाम्रो इसत्यको थ्रुबाट चाहिँ हामीले अहिले एज अ टेक्नोलोजी इनेबलर मात्रै गरिरहेछौँ होइन सो डिरेक्टली त्यो सप्लाई चेनमा इन्भल्भ भएर के भन्छ ऊ गरेर चाहिँ गराएको छैनौँ वी हेभ डिफ्रेन्ट पार्टनर्सहरू राखेर चाहिँ वी आर ट्राइङ आउट बिकज एभ्रिथिङ एकैजनाले सबै थिङ स्टार्टिङमै गर्दाखेरि चाहिँ त्यो इज नट गोइङ टु बी सक्सेसफुल होइन सो वी निड पार्टनर्स भन्ने चाहिँ वी हेभ डिफ्रेन्ट पार्टनर्स तर अहिले चाहिँ इसत्यको थ्रुबाट हामीले डिरेक्टली त्यो प्रोक्युरमेन्टहरू गर्ने त्यस्तो चाहिँ गराएको छैनौँ सो आई होप त्यही भएर जुनारको लागि पनि हामीले ग्रिनबर्डसँग कोलाबरेट गरेर गराएको थियौँ सिन्धुलीको फार्मरहरूसँग त्यसरी चाहिँ गरेको थियौँ सबै इसत्यले नै गर्ने भनेर चाहिँ गरेको छैनौँ हामीले थ्याङ्क यू हजुरलाई अरू कसैको केही छ भने भन्नु होला किनभने हामी टाइमभन्दा थोरै क्रस भइसकेका छौँ होइन तपाईँहरूको टाइम मलाई एउटा अर्को क्वेसन सोध्नु मन छ सोध्छु है यो क्युआर कोड चाहिँ हुन्छ नि पछि लास्टमा कन्ज्युमरले स्क्यान गर्ने त्यो क्युआर कोड चाहिँ फेरि कपी गर्न मिल्ने रेप्लिकेट गर्न मिल्ने नेचरको हुन्छ अनि त्यो केसमा चाहिँ कसरी त्यसलाई फुल प्रुफ गराउन सकिन्छ त
जस्तै एउटा प्रोडक्टमा लागेको क्युआर कोड त फेरि त्यसलाई कसैले रेप्लिकेट गरेर त्यसलाई अर्को अब हुन्छ नि काउन्टरफिट प्रोडक्टमा त्यो क्युआर कोड चप्काइदियो भने त फेरि उसले पाउने चिज पनि त्यही अथेन्टिक ओरिजिनल जस्तो नै उसले स्क्यान गर्छ फेरि त्यो केसमा चाहिँ त्यो त तपाईँको सिस्टममा के भन्छ एभ्रिथिङ इज ट्र्याक नि जस्तै अब त्यो क्युआर कोड नै प्रिन्ट कति गर्नु भएको छ होइन सो त्यो प्रिन्ट भएर कुन कुन उसमा सेल गराएको छ तपाईँले चाहिँ लाइक भ्यालिड क्वेसन नै सोध्नु भयो होइन तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि अझ कसैले कपी गर्न खोज्छ कसैले चाहिँ अब रङ इन्फर्मेसन राख्न खोज्छ भन्ने चाहिँ गार्बेज इन गार्बेज आउटकै कन्सेप्ट हो कि यसमा पनि सो कसैले चाहिँ कपी गर्न खोजिराख्नु भएको छ कसैले चाहिँ रङ इन्फर्मेसन राखिदिनु भएको छ भने डेफिनेटली त्यहाँनिर एन्डमा पनि त्यो रङै देखिन्छ होइन तर अघि अस्मिताजीले भन्नुभएको जस्तै यसले अकाउन्टेबिलिटी चाहिँ क्रिएट गरिदिन्छ कि जस्तै अब त्यो प्रोडक्ट मेबी उहाँले सर्टेन एउटा टाइममा बेचिराख्नु भएको छ होला तर सर्टेन एउटा पोइन्ट पुगे पछाडि चाहिँ ओके कसैले चाहिँ त्यो मोनिटरिङ गर्दाखेरि ओके दिस इज के अरे यहाँनिर पनि दिस इज अभाइलेबल है यस्तो भनेर भन्दाखेरि चाहिँ त्यो ट्र्याक ब्याक गर्दाखेरि ओके दिस इज नट एग्रिक्लियरले ट्र्याक गरेको प्रोडक्ट दिस इज अ फ्रड भनेर चाहिँ द्याट के भन्छ पर्टिकुलर के अरे क्यान बी हेल्ड अकाउन्टेबल अफ उहाँले गरेको काम के होइन सो त्यसरी चाहिँ यसमा पुरै कम्प्लिटली इरेज त्यो हुन्छ नि अब कसैले एकदमै फ्रडै नगर्न सक्ने डेटा रङै राख्न नसक्ने भन्ने चाहिँ होइन तर यसले चाहिँ त्यस्तो गर्यो भने अकाउन्टेबल चाहिँ बनाइदिने कि सो द्याट दे थिङ्क ट्वाइस वेन दे आर डुइङ इट कि सो यसले त्यसरी चाहिँ अकाउन्टेबिलिटी चाहिँ बढाइदिने काम चाहिँ गर्छ कम्प्लिटली लाइक एभ्रिथिङ स्वाइप आउट चाहिँ रोकियो जस्तो लाग्यो है I hope I answered. हजुर हजुर एकदम थ्याङ्क्स ओके तपाईँहरूको अरू केही क्वेसन छ होला अरू तपाईँहरूको अझै एक्स्ट्रा केही क्वेसन्सहरू छ भने यु क्यान डिरेक्टली इमेल अस होइन सो या यहाँ पनि छ वी डु ह्याभ है यो म तपाईँहरूलाई थ्याङ्क यू मेलसँगै प्रेजेन्टेसन स्लाइडमा पनि इन्क्लुड गरेर पठाउँछु अनि यहाँ इमेल आइडी हेरेर सक्नुहुन्छ अथवा डाइरेक्टली हुन्छ नि हाम्रो इमेल आइडी फेसबुकमा हुन्छ नि अरू केही इन्फर्मेसन लिन चाहनुहुन्छ एग्रिक्लियरको बारेमा अझै बुझ्न चाहनुहुन्छ भने यो isata.io मा गएर प्रोडक्ट्समा गएर एग्रिक्लियरको बारेमा हेर्न सक्नुहुन्छ थ्याङ्क यू सबैजनालाई फर के भन्छ एक्टिभली पार्टिसिपेटिङ फर आस्किङ एकदम इन्ट्रेस्टिङ क्वेसन्सहरू जुन मैले पनि सोचेको थिएन होइन सो थ्याङ्क यू अझै के तपाईँहरूको एक्स्ट्रा क्वेसन्सहरू छ अर के अरे नाउ यु नो वाट वी आर डुइङ होइन सो तपाईँहरूको केही फिडब्याक्स अर सजेसन्सहरू छ भने पनि तपाईँहरूले डिरेक्टली इमेल गर्न सक्नुहुन्छ सो थ्याङ्क यू भेरी मच फर पार्टिसिपेटिङ फर लिसनिङ टु अस थ्याङ्क यू एभ्रिवान अनि होपफुली अब हाम्रो अर्को मिटअप चाहिँ आउन लागेको छ तर मिटअप चाहिँ फेरि एग्रिकल्चरसँग रिलेटेड चाहिँ छैन यो टाइम अलिक फरक डिजिटल आइडेन्टिटीसँग चाहिँ रिलेटेड छ सो त्यसको लागि चाहिँ हामी इभेन्टहरू सबै फेसबुकमा क्रिएट गर्छौँ कि इभन एग्रिकल्चरकै बारेमा पनि गरिरहेको हुन्छौँ त्यो चाहिँ थिम वाइज मन्थ वाइज हुन्छ सो इफ यु आर इन्ट्रेस्टेड हुन्छ प्लिज हाम्रो फेसबुक पेजहरू चाहिँ लाइक गरिदिनुहोस् अनि त्यसपछि इफ यु डु नट युज फेसबुक वी हेभ इन्स्टा लिङ्कडिन छ त्यहाँ गएर हजुरले हेर्न सक्नुहुन्छ र इभेन्टमा पार्टिसिपेट गर्नुको लागि चाहिँ प्लिज फेसबुकमा लाइक गर्नु होला त्यही नोटिफिकेसन आउँछ थ्याङ्क यू दिदी एकछिन सबै जानुभन्दा अगाडि चाहिँ एकचोटि सबैले भिडियो चाहिँ एकचोटि अन गरिदिनु होला है त्यो भिडियो अन गर्नको लागि चाहिँ आई थिङ्क छ सबैलाई दिएको छु एन्ड एउटा कुरा लास्टमा के अरे एड गर्न मन लाग्यो के अरे मैले अघि स्टार्टिङमा पनि भनेको थिएँ हाम्रो लाइफ ब्याङ्क भनेर वी हेभ एउटा ब्लडको नन प्रफिट होइन द्याट इज अल्सो अन्डर रुम्स एन्ड एसोसिएट सो तपाईँहरू चाहिँ कोही ब्लड डोनेसन गर्न इन्ट्रेस्टेड हुनुहुन्छ अहिले त तपाईँहरूलाई थाहा पनि होला बिकज अफ कोभिड यति धेरै ब्लडको क्राइसिसहरू भइरहेछ अझै प्लाज्माको होइन प्लाज्माको चाहिँ अब यति धेरै निड तर 10वटा रिक्वेस्ट आउँछ पर डे भने जम्मा एउटा म्यानेज हुन्छ कि सो त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको कोही मेबी कोभिडबाट चाहिँ सर्भाइभर कोही हुनुहुन्छ अर इफ यु गाइज आर इन्ट्रेस्टेड टु डोनेट ब्लड भने चाहिँ तपाईँहरूले हाम्रो लाइफ ब्याङ्कको वेबसाइटमा गएर अर मेबी हामीले त्यो फिडब्याकसँगै त्यो पनि पठाउँछौँ होला तपाईँहरूलाई चाहिँ प्लेजको लागि फर्म पनि सो इफ एनी वान अफ यु इज इन्ट्रेस्टेड टु डोनेट ब्लड अर प्लाज्मा भने चाहिँ प्लिज यु क्यान प्लेज है थ्याङ्क यू ओके
सबैजनाले भिडियो अन गर्न मिलिरहेको छ है अनम्युट पनि गर्ने मैले त्यो पनि दिएको छु है ओके ल एकछिन स्क्रिन सेयर चाहिँ अफ गरिदिनु होला प्लिज ओके ग्रिड भ्यूमा आउँदैन हजुर ओके अलिकति अफ टपिक कुरा गरेँ मैले बिकज वी अलरेडी के अरे हाम्रो सकिसकेको थियो सेसन सो के अरे तपाईँहरूले टेक्नोलोजी एज एन आइसिटी भने इन एग्रिकल्चर भनेर चाहिँ तपाईँहरूले केही कोर्सेसहरू पढ्नुपर्ने हुन्छ कि अर तपाईँहरू कसरी केही हुन्छ तपाईँहरूको अन्डर ग्राडमा पढ्दाखेरि एनीवन क्यान आन्सर त्यस्तो आइसिटी को टपिक चाहिँ छैन होला सायद हाम्रो सिलेबसमा चाहिँ आइसिटी रिलेटेड कुनै सब्जेक्ट चाहिँ छैन हल्का च्याटमा पनि साथीले पनि लेखिसकेको छ एक्सटेन्सनमा त एउटा दुईवटा कन्सेप्टहरू चाहिँ आउँछ तर नट आइसिटीलाई कसरी इन्टिग्रेट कसरी भइरहेको छ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ ल्यागिङ नै छ ए ओके अलिअलि जिआइएस जिपिएसहरूको कुरा पनि आउँछ एक्सटेन्सनमा त्यही नै हो खास हामीले युज गर्ने चाहिँ जिआइएस जिपिएस सम्बन्धी चाहिँ अलिअलि टच हुन्छ पछि त्यति नै हो ए त्यो कोर आइसिटी इन एग्रिकल्चर भनेर चाहिँ खासै त्यसो भए ओके ओके ल थ्याङ्क यू एभ्रिवान थ्याङ्क यू स्मिता दिदी थ्याङ्क यू सृष्टि दिदी एन्ड अर्को सृष्टि दिदीलाई पनि धेरै धेरै थ्याङ्क यू है दुईजना हुनुहुन्छ राहतको बारेमा पनि कुरा गर्नु भएको रहेछ सो थ्याङ्क यू सो मच राहतको बारेमा हेर्नलाई चाहिँ हुन्छ त्यही सेम इसर्टीको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ है हाम्रो पाइलट गरेको प्रोजेक्ट्सहरू पनि Thank you everyone for the program. Thank you. Thank you. I should end for this meeting. Okay, bye bye. Have a good day and stay safe.